तपाईलाई सबैभन्दा पहिला फाइनान्शियल सिस्टम वित्तीय प्रणाली देशको वित्तीय प्रणाली भनेको के हो भन्ने कुरा चाहिँ बुझाउन गइराखेको छु। त्यो चाहिँ यहाँ टेक्स्टमा छैन भाइ बहिनी, त्यो तपाईलाई जाँचमा पनि नआउला, तर त्यो मुद्रा तथा पुँजी बजार बुझ्नका लागि अति आवश्यक छ। कतिपय भाइ बहिनीले यो भन्दा धेरै अघि नै सोधिसक्नु भएको थियो। त वित्तीय प्रणाली भनेको देशको केन्द्रीय बैंक सहित बैंक तथा वित्तीय संस्थाहरूको संयुक्त रूप हो। वित्तीय प्रणाली देशको वित्तीय प्रणाली जसलाई फाइनान्शियल सिस्टम भन्छौं नि। फाइनान्शियल सिस्टममा के हुन्छ त? सिस्टममा भने देयर मस्ट बी वन सेन्ट्रल बैंक, जस्तो कि नेपाल राष्ट्र बैंक छ, प्लस विभिन्न किसिमका विभिन्न वर्गका बैंक तथा वित्तीय संस्था छन् जुन हामीले अगाडिको क्लासहरुमा अध्ययन गर्यौं। क ख ग घ इन्फ्रास्ट्रक्चर बैंक हैन, कोअपरेटिभ बैंक भनेर गर्यौं। ती बैंक तथा वित्तीय संस्था जसले चाहिँ तपाईको नेपाल राष्ट्र बैंकबाट कारोबार गर्न अनुमति प्राप्त गरेका छन्। ती बाहेक अन्य वित्तीय संस्था जो बैंक हैनन्, नन बैंकिङ फाइनान्शियल इन्स्टिट्युसन, गैर बैंकिङ वित्तीय संस्थाहरू हुन्छन्। जस्तै उदाहरणको लागि सीआईटी, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, कोअपरेटिभ्सहरू जो राष्ट्र बैंकबाट अनुमति नलिएका कैयौं कोअपरेटिभ्सहरू भए, इन्सुरेन्स कम्पनीहरू भए, यी सबैको संयुक्त रूप चाहिँ देशको फाइनान्शियल सिस्टम हो भाइ बहिनी हो। फाइनान्शियल सिस्टम भनेको बैंकिङ सिस्टम भन्दा वाइडर टर्म हो। बैंकिङ सिस्टम मात्रै भन्यो भने के भयो? केन्द्रीय बैंकको रूपमा, रेगुलेटरको रूपमा, नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैंक र नेपाल राष्ट्र बैंकबाट कारोबारको अनुमति प्राप्त गरेका बैंक र वित्तीय संस्था मात्रैलाई चाहिँ बैंकिङ प्रणाली भन्यो भने त्यसलाई बुझ्नु पर्यो। तर वित्तीय प्रणाली भन्यो भने त्यो भन्दा बढी हो। वित्तीय प्रणालीको एउटा मेजर कम्पोनेन्ट के हो? बैंकिङ प्रणाली हो। तर वित्तीय प्रणाली अन्तर्गत बैंक बाहेकका अन्य वित्तीय संस्थाहरू पनि हुन्छन्। उदाहरणको लागि तपाईको इन्सुरेन्स कम्पनी, नेपालमा सीआईटी, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड, कोअपरेटिभ्सहरू, यी सबैको संयुक्त रूप चाहिँ के हो? देशको वित्तीय प्रणाली हो भाइ बहिनी हो। र वित्तीय प्रणालीको एउटा महत्त्वपूर्ण कम्पोनेन्ट के रहेछ? बैंकिङ प्रणाली रहेछ। अब यो वित्तीय, अब त्यसपछि वित्तीय बजार भनेको के हो त्यो बुझौं, अनि मुद्रा तथा पुँजी बजारको कुरा गरौँला। वित्तीय बजार भनेको त्यस्तो बजार हो जहाँबाट छोटो अवधिको र लामो अवधिको रिसोर्सहरू, साधनहरू परिचालन गरिन्छ। छोटो अवधिका वित्तीय साधनहरू, लामो अवधिका वित्तीय साधनहरूको संकलन गरिन्छ, परिचालन गरिन्छ, किनबेच गरिन्छ भने त्यस्तो बजारलाई के भन्छन्? वित्तीय बजार भन्छन्। र वित्तीय बजारलाई पनि फेरि अर्का दुईटा क्लासिफिकेसन छन्। एउटा क्लासिफिकेसन अनुसार यसलाई प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा पनि हामी वर्गीकरण गर्न सक्छौं हैन। प्राइमरी मार्केटमा चाहिँ आइपीओहरू इस्यु हुन्छ भने सेकेन्डरी मार्केटमा चाहिँ हामी स्टक ब्रोकरको माध्यमबाट स्टक, बन्ड, डिभेन्चर यस्तोको खरिद बिक्री गर्छौं। त्यस्तै यो वित्तीय बजारलाई अर्को रूपमा पनि तपाईको क्लासिफिकेसन गर्न सकिन्छ। त्यो भनेको मुद्रा तथा पुँजी बजार हो, जुन आज हाम्रो डिस्कसनको विषय हो। वित्तीय बजारलाई दुई किसिमले वर्गीकरण गर्न सकिँदो रहेछ। एउटा मुद्रा तथा पुँजी बजारको रूपमा, अर्को चाहिँ प्राथमिक र द्वितीय बजारको रूपमा, प्राइमरी एन्ड सेकेन्डरी मार्केट भन्छौं नि हामी, त्यसको रूपमा पनि वित्तीय बजारलाई हामीले परिभाषित गर्न सकिँदो रहेछ। यो प्रश्न चाहिँ कैयौं भाइ बहिनीले आज भन्दा 5-6 क्लास अगाडि नै गर्नुभएको थियो र पक्नुस् म मुद्रा तथा पुँजी बजार गर्ने बेला तपाईहरुलाई यो कुरा सम्झाएर अगाडि बढ्छु भनेर मैले आश्वासन दिएको थिएँ। अब चाहिँ हामी मुद्रा तथा पुँजी बजार जुन तपाईको सिलेबसमा छ त्यसमा इन्ट्री गर्दै छौं। तब वित्त बजारलाई मुद्रा बजार तथा पुँजी बजारमा वर्गीकरण गर्न सकिँदो रहेछ। हामी पहिला मुद्रा बजारको कुरा गर्छौं, त्यसपछि पुँजी बजारको कुरा गर्छौं। अब मुद्रा बजारमा जानुभन्दा अगाडि मुद्रा के हो बुझ्नु पर्यो। अब मुद्राको सामान्य कहिलेकाहीँ
हुन त यो इकोनोमिक्सको टपिक हो, मुद्राको विषयमा पनि तपाईलाई इन्टरभ्यूमा पनि सोधिन सक्छ, कहिलेकाहीँ सर्ट क्वेसनहरुमा पनि आउन सक्छ, बैंकिङमा पनि आउन सक्छ। किनभने बैंकिङको एउटा आधारभूत तत्व मुद्रा हो नि। हामीले बैंकिङ हिस्ट्री पढ्ने बेला मुद्रा, त्यसपछि ढिकुटी, त्यसपछि कर्जा, त्यसपछि डिपोजिट यस्तोको कुरा गरेका थियौं नि त। त मुद्रा बजारमा पहिला त मुद्रा के हो यो सामान्य मैले परिचय दिएको छु। सामान्य अर्थमा केन्द्रीय बैंकले जारी गरेका नोट तथा सिक्कालाई मुद्रा भनिन्छ भाइ बहिनीहरु। यो सामान्य एउटा परिभाषा हो। अब अर्थशास्त्रले के भन्छ त? अर्थशास्त्रमा विनिमयको माध्यमको रूपमा सबैले स्वीकार गर्ने अन्य वस्तु तथा सेवाको मूल्यलाई मापन, सञ्चय र हस्तान्तरण गर्न सकिने गुण भएको वस्तुलाई मुद्रा भनिन्छ। अर्थशास्त्रमा चाहिँ मुद्रा हुनका लागि त्यो हाम्रो करेन्सी नोट र सिक्का मात्रै जरुरी छैन। यदि सबैले स्वीकार गर्छन्, त्यसबाट अन्य वस्तु र सेवाको मूल्यलाई नाप्न सकिन्छ, त्यसको भ्याल्यु स्टोर गर्न सकिन्छ र ट्रान्सफर गर्न सकिन्छ, हस्तान्तरण गर्न सकिन्छ भने त्यसलाई मुद्रा भनिन्छ। अब म उदाहरण दिउँ यसका लागि भाइ बहिनीलाई सम्झिने किसिमको उदाहरण। जस्तै सुन चाहिँ विश्वमै एक किसिमले मुद्राको रूपमा चाहिँ स्वीकार्य वस्तु हो। त्यो पनि मुद्रा हो अर्थशास्त्र अनुसार। किनभने अर्थशास्त्रको परिभाषामा यो सुनले सबै क्राइटेरिया फुलफिल गर्छ। के रहेछ? संसारभरि जुनसुकै राष्ट्रमा सुन स्वीकार गरिन्छ नि भाइ बहिनी, गरिँदैन? गरिन्छ। त्यस्तै सुनको रूपमा पनि मूल्यको चाहिँ मापन गर्न सकिन्छ। जस्तै एकछिनलाई मान्नुस्, हामीले भन्यौं 1 तोला बराबर 1 तोला सुन बराबर एउटा भैँसी भन्यौं भने नेपालमा के हो? भैँसी लगभग 1 लाख पर्छ अहिले सामान्यतया। सुनको मूल्य पनि लगभग 1 लाख छ नि त। यसरी सुनको टर्ममा पनि भैँसीको मूल्य चाहिँ तपाईँ निर्धारण गर्न सक्नुहुन्छ, सजिलै सकिन्छ। त्यसै कारणले अर्को सञ्चय गर्न सकिन्छ। तपाईको सम्पत्तिलाई सञ्चय गर्ने एउटा माध्यम सुन हो। किनभने हाम्रा बाजे 5 पुस्तादेखिका बाजे बुवाहरूले सञ्चय गरेको सम्पत्ति सुनको रूपमा राखेको हुनाले अहिले हामी त्यसलाई सजिलै नगदमा गर्न सक्छौं, कन्भर्ट गर्न सक्छौं। त्यसैले यसले के गर्दो रहेछ? धनलाई सञ्चय गर्ने साधनलाई पनि मुद्रा भन्दो रहेछ। जसरी हामी धनलाई सामान्यतया दैनिक जीवनमा केबाट सञ्चय गर्छौं त? रकमबाट, मुद्राबाट। नेपाली मुद्रा हामीसँग हुन्छ, त्यसलाई बैंकमा राख्छौं। बैंकमा राख्दियौं भने हाम्रो छोरा छोरी नाति नातिनीसम्म पनि त्यो सञ्चय गर्न सकिन्छ। त्यसै कारणले त्यो मुद्रा भएको हो। त्यस्तै सुन पनि सकिन्छ। त्यसै कारणले सुनलाई पनि मुद्राको रूपमा लिइन्छ। त्यस्तै गरी हस्तान्तरण गर्न सकिन्छ। जस्तै सुन भयो भने मैले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्न सक्छु, हैन? लामो समयसम्म हस्तान्तरण गर्न सक्छु। मान्नुस् मसँग 10 मुरी मकै रहेछ, 2 वर्षभित्र त मैले हस्तान्तरण गर्न सकौँला, तर 3 वर्षपछि के हुन्छ? कुहिन्छ। त्यसै कारणले मकैलाई हामी मान्दैनौं नि, सुनलाई मान्छौं। किनभने सुन चाहिँ तपाईको लामो समयपछि पनि त्यसको ओनरशिप तपाईँ हस्तान्तरण गर्न सक्नुहुन्छ। यसमा यो जुन यो दोस्रो नम्बरको छ, यसको अंग्रेजीमा पोएम नै छ भाइ बहिनी हो। त्यही पोएमलाई नेपालीमा यो उल्था गरेको हो। मनी इज द मेजर अफ फंक्शन अफ फोर, अ मीडियम, अ मेजर, अ स्टैंडर्ड, अ स्टोर। एज इट डज नट कंप्लीट द मीनिंग वी मे ए ट्रान्सफरेबिलिटी मोर। भन्दा एउटा तपाईले अंग्रेजीको मोनेटरी इकोनोमिक्स हेर्नुहुन्छ भने त्यसलाई सबैभन्दा इफेक्टिभ डिफिनिसन मानिएको छ र त्यो चाहिँ पोएमको रूपमा, कविताको रूपमा छ। त्यसैको कुरा यो दोस्रो नम्बर पोइन्टमा छ। अर्थशास्त्रमा विनिमयको माध्यमको रूपमा सबैले स्वीकार गर्ने, मिडियम अफ एक्सचेन्ज भनेको है, मिडियम अफ एक्सचेन्ज। त्यस्तै अन्य वस्तु र सेवाको मूल्यलाई मापन गर्ने, मेजरमेन्टको के स्ट्यान्डर्ड, हैन? त्यस्तै सञ्चय गर्न सकिने, भ्याल्यु सेभ गर्न सकिने, भ्याल्यु स्टोर गर्न सकिने र के ट्रान्सफर गर्न सकिने, ओनरशिप ट्रान्सफर गर्न सक्ने चीजलाई मुद्रा भन्छ। त्यो भनेको खाली तपाईको करेन्सी र सिक्का मात्रै नहुन पनि सक्छ, हैन? त्यो बाहेक अन्य चीजलाई पनि संसारले के भन्दैछ? सिक्काको रूपमा, यो मुद्राको रूपमा मानिराखेको छ। अब कोही कोही भाइ बहिनीले हिजो अस्ति क्रिप्टो करेन्सीको बारेमा सोध्दै हुनुहुन्थ्यो। मैले सामान्य त्यसको जति मलाई आइडिया थियो त्यति मैले भने, हैन? त्यसलाई किन क्रिप्टो करेन्सी भनेको छ भने डाइरेक्टली अर इन्डाइरेक्टली यी जुन गुण छन् नि मुद्राको परिभाषाका, त्यसमा पनि भएको हुनाले त्यसलाई करेन्सी भनेको है।
त्यस्तै अब अर्को सिक्का नोटलाई मात्र नभएर सजिलै नगदमा रूपान्तरण गर्न सकिने सम्पत्ति, छोटो तथा लामो अवधिका निक्षेपहरू, विद्युतीय तथा शाखको रूपमा रहेका सम्पत्तिहरूको समग्र रूपलाई जनाउँछ मुद्रा भन्नाले। खाली आजसम्म हामीले मुद्रा भन्नाले सिक्का र नोटलाई मात्रै बुझ्यौँ भने अर्थशास्त्र पढिसकेपछि हामीले मुद्राको रूपमा अरू धेरै कुरालाई पनि प्रयोग गर्न सकिँदो रहेछ, लिन सकिँदो रहेछ हैन। जस्तै कि अब यो M1, M2, M3, M4 भन्छ मोनेटरी इकोनोमिक्समा। M1 भनेको पहिलो प्रकारको मुद्रा, त्यसमा चाहिँ के नोट र करेन्सीहरू सिक्काहरू पर्छन्। M2 भन्यो भने के हुन्छ, छिट्टै नगदमा प्रयोग गर्न सकिने वित्तीय साधनहरू र छोटो अवधिका डिपोजिटहरू, जस्तै ट्रेजरी बिललाई पनि मुद्राको रूपमा तपाईँ लिन सक्नुहुन्छ। त्यस्तै कल अकाउन्ट, करेन्ट अकाउन्टमा भएको पैसालाई पनि लिन सक्नुहुन्छ हैन। त्यस्तै M3 को रूपमा फिक्स्ड डिपोजिटहरू अलि टाइम लाग्ने हैन, त्यसलाई पनि M3 को रूपमा लिन सक्नुहुन्छ हैन। यस्तो खालको छ। अब यो हामी मुद्रा बजार पढ्दैछौँ, मुद्रा बजारमा के को मोस्टली कारोबार हुन्छ त मुद्राको हुन्छ हैन। मुद्राको भनेको सर्ट टर्ममा त्यसलाई मुद्रामा परिणत गर्न सकिने चिजलाई पनि मुद्रा भन्दो रहेछ। त्यो कन्सेप्ट क्लियर नभई मुद्रा बजारको कुराको ज्ञान अलि अल्प हुने हुनाले मैले तपाईलाई यो एउटा स्लाइडमा चाहिँ मुद्रा भनेको के हो भनेर प्योरली अर्थशास्त्रको डिफिनिसन मैले यहाँ लेखिदिएको छु। अब अर्को स्लाइड पनि छ, मुद्रा किन चाहियो त? अब त्यही चारवटा कुरा हो। भेल्यु स्टोर गर्न, ट्रान्सफर गर्न हैन, त्यसलाई कुनै पनि वस्तुको मूल्य मापन गर्न, यिनै कारणले यहाँ हेर्नुस् त एक्सचेन्ज गर्न, विनिमय गर्नका लागि मुद्रा चाहियो। त्यही कुराहरू लेखिएको छ। मुद्राले विनिमयको माध्यमको रूपमा अन्य वस्तु र सेवाको आदान प्रदानलाई सहज बनाउँछ, त्यसै कारणले मुद्रा चाहियो। विभिन्न वस्तु तथा सेवाको मूल्य तुलना गर्न सकिन्छ मुद्रा भएर। नत्र एउटा भैँसी बराबर कतिवटा बाख्रा भनेर कसरी थाहा पाउने के भने हामीसँग मुद्रा नहुने हो भने। मुद्रा भएको हुनाले हामी सजिलै भन्न सक्छौँ एउटा यदि तपाईको एउटा खसीलाई 20,000 पर्छ, एउटा भैँसीलाई 1 लाख पर्छ भने हामी सजिलै भन्न सक्छौँ कि 5वटा खसी बराबर एउटा तपाईको भैँसी हो। यदि मुद्रा हुँदैन थियो भने यो तुलना गर्न गाह्रो थियो हामीले। त्यस्तै आर्थिक क्रियाकलापलाई जीवन्त बनाउन मद्दत गर्छ। अब पैसालाई बिर्सिनुस् त कस्तो होला हाम्रो जीवन, धेरै गाह्रो पर्ला नि हैन। त्यस्तै अर्थतन्त्र देशको इन्जिन हो भने मुद्रा लुब्रिकेन्ट अर्थात् मोबिल हो। एकदम स्ट्यान्डर्ड भाषा यहाँ लेखेको छ। तर यो के छ भाइ बहिनी हो, अंग्रेजीबाट यसलाई नेपालीमा उल्था गरिएको छ। कहिलेकाहीँ कुनै कुनै सेन्टेन्स अलि अड लाग्न सक्छ, त्यसमा अड नमान्नु होला है। त्यस्तै आधुनिक युगमा मुद्रा बिना जीवनको कल्पनासम्म पनि गर्न सकिँदैन। त्यस कारणले हामीलाई मानव समाजमा के चाहिन्छ? मुद्रा चाहिन्छ। अब हामी खास विषयमा पस्दैछौँ। अब मुद्रा बजार चाहिँ के हो त? मुद्रा बजार एउटा मैले अघि पनि भने यो वित्तीय बजारको एउटा अंश हो। वित्तीय बजार अन्तर्गत के पर्छन्? अघि मैले भने पुँजी बजार पर्छ, मुद्रा बजार पर्छ, विदेशी विनिमय बजार पर्छ र वस्तु बजार पर्छ। मुद्रा बजार मनी मार्केट अहिले हामी डिटेलमा डिस्कस गर्दैछौँ, आजको विषय हो। पुँजी बजार पनि आजको विषय हो, हामी डिटेलमा यसको डिस्कस गर्छौँ। विदेशी विनिमय बजार पनि मुद्रा बजार हो, तर यो तपाईको कोर्समा छैन, हामी डिस्कस गर्दैनौँ। र वस्तु बजार जसलाई कमोडिटी मार्केट भन्छौँ, जहाँ चाहिँ सुन चाँदीका फरवार्डहरू राइटहरूको बिक्री हुन्छ, फ्युचरहरूको बिक्री हुन्छ, डेरिभेटिभहरूको, त्यसको आज हामी डिस्कस गर्दैनौँ। त वित्तीय बजारका 4वटा बजार हुँदो रहेछन्, मुद्रा बजार, पुँजी बजार, वस्तु बजार र विदेशी विनिमय बजार। यहाँ मैले एउटा चित्रमा पनि भाइ बहिनीलाई सम्झिन सजिलो हुन्छ भनेर यो चित्र कहीँबाट कपी पेस्ट गरेर राखिदिएको छु। ठिक छ, अर्थशास्त्रकै किताबबाट यसलाई चाहिँ लेखिएको छ। अब अर्को तपाईको चाहिँ नि अब वित्तीय बजार भनेको अघि नै मैले भने वित्तीय बजार भनेको चाहिँ लङ टर्मको हो। 1 वर्षसम्मको अवधिका उपकरण किनबेच हुने मुद्रा बजार हो भने वित्तीय बजार चाहिँ 1 वर्षभन्दा बढीका, यसमा चाहिँ बन्ड डिभेन्चरहरू यस्तो बिक्री हुन्छ। 1 वर्षभन्दा बढी भुक्तानी अवधिका वित्तीय उपकरणको कारोबार हुने संयन्त्रलाई पुँजी बजार भनिन्छ। कृषिजन्य वस्तु, बहुमूल्य धातु, कच्चा तेल जस्ता वस्तुहरूको खरिद बिक्री
वस्तु बजारमा हुन्छ, कमोडिटी मार्केटमा। त्यस्तै विभिन्न देशका मुद्राहरूको खरिद बिक्री र लेनदेन विदेशी विनिमय बजारमा हुने गर्छ। यो चित्रको सामान्य व्याख्या गरिदिया जो तपाईको सिलेबसमा छैन, खालि बुझ्नका लागि मात्रै हो। अब म मुद्रा बजारको परिभाषा, अब जाँचमा के लेख्नु त, मुद्रा बजार के हो भनेर अहिले आइहाल्छ क्वेसन। त मुद्रा बजार के हो भनेर आयो भने यसका परिभाषाहरू यो स्लाइडमा लेखिएको छ। के रहेछ त, 1 वर्ष वा 1 वर्षभन्दा कम भुक्तानी अवधिका वित्तीय उपकरणहरूको खरिद बिक्री वा लेनदेन हुने बजार संयन्त्रलाई मुद्रा बजार भन्छ। मुद्रा बजार चाहिँ त्यस्तो वित्तीय बजार रहेछ जसमा चाहिँ 1 वर्ष वा सोभन्दा कमका उपकरणहरूको खरिद बिक्री हुन्छ। अब के हुन्छन् त उपकरण, एकैछिनमा हामी विस्तृत व्याख्या गर्छौँ। एउटा त ट्रेजरी बिल हुन्छ, कमर्सियल पेपर हुन्छ, सर्टिफिकेट अफ डिपोजिट हुन्छ, त्यस्तै अरू धेरै छन्। अहिले एकैछिनमा मुद्रा बजारका उपकरण शीर्षक अन्तर्गत मुद्रा बजार भएपछि केही न केही चिज किन्ने बेच्ने हुन्छ नि त, हैन भने मुद्रा बजारमा के चिजको किनबेच हुन्छ, पुँजी बजारमा के चिजको किनबेच हुन्छ, त्यसको बारेमा हामी एकदम डिटेलमै कुरा गर्छौँ। त के भन्यो त, डिफिनिसन मात्रैको कुरा गर्दैछु म। 1 वर्ष वा 1 वर्षभन्दा कम भुक्तानी अवधिका वित्तीय उपकरणहरूको खरिद बिक्री वा लेनदेन हुने बजार संयन्त्रलाई मुद्रा बजार भनिन्छ। मुद्रा बजार वित्तीय बजारको प्रमुख अङ्ग हो। मैले भनिसकेँ 4वटा कम्पोनेन्ट हुन्छन् वित्तीय बजारका, हैन, त्यो मध्ये एउटा मुद्रा बजार पनि रहेछ। उद्योग व्यवसायलाई आवश्यक चालु पुँजीको प्रमुख स्रोत नै मुद्रा बजार। हेर्नुस्, चालु पुँजी एउटा हुन्छ, अर्को चाहिँ लङ टर्मको पुँजी हुन्छ। चालु पुँजी भनेको के हो, यसलाई हामी के भन्छौँ, वर्किङ क्यापिटल भन्छौँ अङ्ग्रेजीमा। तपाईलाई सम्झाउँदैछु मैले, तपाईहरु सबैलाई थाहा भएको कुरा हो। चालु पुँजी जसलाई वर्किङ क्यापिटल भन्छौँ, त्यसलाई हामी नेट करेन्ट एसेट पनि भन्छौँ। वर्किङ क्यापिटल भनेको के हो, करेन्ट एसेट माइनस करेन्ट लायबिलिटी बराबर वर्किङ क्यापिटल हो नि, हामीले पढिसक्या हो नि त, हैन? त के करेन्ट एसेटमा के पर्छन् त, करेन्ट लायबिलिटीमा के पर्छन् त, ती चीज मुद्रा बजारका उपकरण हुन् भाइ बहिनी। त के करेन्ट एसेट अन्तर्गत नगद पर्छ, बैंक ब्यालेन्स पर्छ, हैन, ट्रेजरी बिल पर्छ। त के भयो, त्यस्ता चीजहरु चाहिँ चालु पुँजीका लागि तत्काल कार्य सञ्चालन गर्न आवश्यक पर्ने पुँजीलाई चालु पुँजी भन्छ, हैन? चालु उद्योग व्यवसायलाई आवश्यक चालु पुँजीको प्रमुख स्रोत नै मुद्रा बजार। त्यस्तै मुद्रा बजारमा विभिन्न वित्तीय उपकरणहरूको माध्यमबाट फर्म, कम्पनी, संस्था तथा सरकारलाई छोटो अवधिको तरलता प्राप्त हुन्छ। फर्मले पनि लिन सक्छ, यसबाट छोटो अवधिको तरलता प्राप्त गर्न सक्छ, कम्पनीले लिन सक्छ, सरकारले लिन सक्छ। जस्तै ट्रेजरी बिल के हो त, सरकारले तरलता प्राप्त गर्ने एउटा उपकरण, हैन? त्यस्तै कमर्सियल पेपर भने के हो त, कम्पनीले तरलता प्राप्त गर्न खोजेको उपकरण हो। त्यस्तै सर्टिफिकेट अफ डिपोजिट भनेको के हो, बैंकले तरलता प्राप्त गर्न उपयोग गर्ने उपकरण हो। यी चीजको त म अहिले एकछिनमा हामी व्यापक रूपमा व्याख्या नै गर्छौँ, हैन? सबै बैंक तथा वित्तीय संस्थाहरू मुद्रा बजारका उपकरणहरूको प्रयोग गर्छन्। सबै बैंकले बजारका जुन उपकरण हुन् त्यसको प्रयोग गर्दा रहेछन्। अब उपकरणमा जानुभन्दा अगाडि मुद्रा बजारका केही स्पेशल क्यारेक्टरिस्टिक विशेषताहरू छन् भाइ बहिनीहरू। अब मुद्रा बजारका विशेषताहरू के छन्? मुद्रा बजारको कुनै स्थान विशेष हुँदैन, एउटा विशेषता हो। मैले तपाईलाई प्रश्न गरेँ, भाइ बहिनी हो मुद्रा बजार कहाँ छ नेपालमा भनेर मैले प्रश्न गरेँ भने तपाईँ देखाउन सक्नुहोला। पुँजी बजार कहाँ छ भाइ बहिनी हो भने तपाईले सोझै देखाइदिनुहुन्छ। त्यहीँनिर सिंहदरबार प्लाजामा नेप्से छ, त्यो पनि पुँजी बजार हो। तमाम ब्रोकरहरू छन्, ती पनि पुँजी बजार हुन् भन्न सक्नुहुन्छ तपाईँ। तर मैले क्वेसन गरेँ, भाइ बहिनी हो नेपालमा पुँजी बजार कहाँनिर छ, न्यू रोडमा छ कि असनमा छ, कहाँ छ भने इट्स डिफिकल्ट। यो के हो भने मुद्रा बजारको कुनै स्थानै हुँदैन, यो यसको विशेषता हो। मुद्रा बजारको कुनै स्थान विशेष हुँदैन। त हुन्छ कहाँ त, फेरि काहीँ न काहीँ त हुनु पर्यो नि त। यो के हुन्छ, बैंक तथा वित्तीय संस्थाहरूमा हुन्छ। मुद्रा बजार चाहिँ बैंक तथा वित्तीय संस्थाहरू भित्र, प्रत्येक बैंक तथा वित्तीय संस्थाहरू भित्र मुद्रा बजार हुन्छ। तर यही ठाउँ चाहिँ मुद्रा बजार हो भनेर, जस्तै दाल चामलको बजार असन, हैन, इलेक्ट्रोनिकको बजार चाहिँ न्यू रोड भने जस्तो, या पुँजी बजार चाहिँ त्यहाँ सिंहदरबार प्लाजामा नेप्सेको बिल्डिङ भएको ठाउँमा भने जस्तो
मुद्रा बजारको कुनै विशेष स्थान हुँदैन। त्यस्तै अन्तर्ब्याङ्क कारोबार मुद्रा बजारमा हुने प्रमुख कारोबार हो भने नि ब्याङ्कहरुमा हुन्छ। ब्याङ्कहरुमा ब्याङ्कभित्र चाहिँ इन्टरब्याङ्क ट्रान्ज्याक्सनहरु हुन्छ, त्यो चाहिँ एउटा मेजर एरिया हो मुद्रा बजारको। त्यो भनेको के हो, हामी अहिले मुद्रा बजारका उपकरणमा कुरा गरिहाल्छौँ। त्यस्तै मुद्रा बजारमा 1 वर्ष वा सोभन्दा कम भुक्तानी अवधि भएका वित्तीय उपकरणको कारोबार हुन्छ, अर्को विशेषता हो। यसको मैले व्याख्या गरिसकेँ। मुद्राको माग र आपूर्तिको अन्तरक्रियाबाट ब्याज दर निर्धारण हुन्छ। मुद्रा बजारमा त्यसको मूल्य भनेको के हो त, ब्याज हो नि त। मुद्रा किन्नु हो भने पनि ब्याज तिर्नुपर्छ, मुद्रा बेच्नु हो भने के होला त, ब्याज पाउनुहुन्छ। भने यो जुन मूल्य हो त्यसलाई हामी मुद्रा बजारको मूल्यलाई के भन्दा रहेछौँ, ब्याज दर भन्दा रहेछौँ। त ब्याज दर निर्धारण के हुन्छ, माग र आपूर्तिको आधारमा हुन्छ हैन। कहिलेकाहीँ सोधिन्छ के तपाईहरुलाई इन्टरभ्यूमा, तपाईको लेभललाई त नसोध्ला, अलि माथिल्लो लेभललाई झुक्याउनलाई सोधिन्छ अर्थशास्त्रमा। जस्तै तपाईले मार्केट पढ्नुभएछ नि विभिन्न खालका, एउटा मोनोपोली मार्केट, एउटा ओलिगोपोली मार्केट, अर्को चाहिँ फ्री मार्केट भन्ने। जसले बीबीए बीए एमए पढ्नुभएछ उहाँले त पढेकै छ, भाइ बहिनी 10+2 वालाले पनि सुन्नु पक्का भएको छ हैन। त अब तपाईको चाहिँ नि तपाईलाई कसैले इन्टरभ्यूमा सोध्न सक्छ, ल मोनोपोली बजार भनेको के हो भने तपाई भन्नुहुन्छ हैन, उदाहरण दिनुभयो भने तपाई भन्नुहुन्छ एउटै फर्म छ उत्पादन गर्ने, अरु फर्म कम्पनी छैनन्, उले मूल्य जति चाहे त्यति निर्धारण गर्यो भने त्यो मोनोपोली हो भन्न सक्नु होला। कुनै संस्थाको उदाहरण पनि दिन सक्नु होला मोनोपोलीको। त्यस्तै ओलिगोपोली भन्यो भने पनि भाइ बहिनीले उदाहरण दिन सक्नुहुन्छ। जस्तै धेरैवटा फर्म कम्पनी हुँदैनन्, 2-4 मात्रै हुन्छन्, तिनीहरू मिलेर मूल्य निर्धारण गर्न सक्ने क्षमता हुन्छ। प्राइस फिक्सिङ भन्छन्, कुनै देशले त्यसलाई इलिगल पनि मानेको छ हैन, कार्टेलिङ पनि भन्छन् नराम्रो भाषामा, सभ्य भाषामा प्राइस फिक्सेसन भन्छन्। त्यो भनेको के, उदाहरण दिनु पर्यो भने जस्तै मोटरसाइकल उद्योगहरू, भारतमा 4-5 वटा मोटरसाइकल उद्योग छन्, तिनैले भारतभरि तपाईको मोटरसाइकल उत्पादन गर्छ, ओलिगोपोली हो। त्यस्तै गरी भारतमा 3-4 वटा मोटर उत्पादन गर्ने कम्पनी छन्, भारतको लागि ती फर्म के हुन्, ओलिगोपोली हुन्। अब तपाईलाई सोध्छ फ्री मार्केटको एउटा उदाहरण दिनुस् भन्यो भने गाह्रो छ है। त फ्री मार्केटको उदाहरण दिनु पर्यो भने भाइ बहिनीले के भन्नुपर्छ भने इन्टरब्याङ्क कारोबार फ्री मार्केटको उदाहरण हो भन्नुपर्छ। अन्तर्ब्याङ्क कारोबार किन, फ्री मार्केटमा के हुन्छ, एउटा मेजर क्यारेक्टरिस्टिक, 4-5 वटा क्यारेक्टरिस्टिक्स छन् फ्री मार्केटका। ती सबैको व्याख्या म यहाँ गर्दिन, इकोनोमिक्समा भाइहरुको कोर्समा रहेछ भने गर्नु होला कुनै सरले। फ्री मार्केटको एउटा मात्रै मेजर विशेषता भनेको त्यहाँ प्राइस चाहिँ माग र आपूर्तिको आधारमा निर्धारण हुन्छ, अरु इन्टरभेन्सन हुँदैन। भने त्यस्तो बजार देखाउनुस् जहाँ चाहिँ प्राइस माग र आपूर्तिको ले मात्रै निर्धारण गर्छ, अरु चीजले, सरकारले अरु चीजले इन्टरभेन गर्दैन। मुद्रा बजार अन्तर्गतको इन्टरब्याङ्क मार्केट। इन्टरब्याङ्क मार्केट भनेको इन्टरब्याङ्क सापटी लिने र दिने बजारलाई इन्टरब्याङ्क मार्केट हुन्छ। त भाइ बहिनीहरुलाई कुनै इन्टरभ्यूमा सोधियो फ्री मार्केट इकोनोमी फ्री मार्केटको एउटा उदाहरण दिनुस् भन्यो भने इन्टरब्याङ्क मार्केट भन्नुपर्छ भाइ बहिनी, सबभन्दा सजिलो। ठीक छ, जसको चाहिँ के ब्याज निर्धारण चाहिँ प्योरली माग र आपूर्तिको आधारमा गरिन्छ। त्यस्तै कारोबारमा संलग्न पक्षहरूले पारस्परिक समझदारीका आधारमा उपकरणहरूको अवधि, ब्याज दर र शर्तहरू निर्धारण गर्न सक्छ। यसमा के आपसमा नेगोसिएसनबाट कन्डिसनहरू, शर्तहरू, ब्याज दरहरू र मेच्युरिटी पिरियड अवधि निर्धारण गर्न सक्ने रहेछ। अब यो मुद्रा बजारको नियमन कसले गर्छ त भने देशको केन्द्रीय बैंकले यसको नियमन गर्छ। नेपालमा मुद्रा बजारको रेगुलेटर को हो मनी मार्केटको भनेर इन्टरभ्यूमा पनि सोधिन सकिन्छ, सर्ट एन्सर क्वेसनमा टिक लाउनेमा पनि सोधिन सकिन्छ। मुद्रा बजारको नियामक निकाय भनेको राष्ट्र बैंक हो। त्यस्तै पुँजी बजारको नियामक निकाय भनेको को हो त नेपालमा, सेबोन हो, सेक्युरिटी एक्सचेन्ज बोर्ड हैन, धितोपत्र बोर्ड, त्यो के हो नियामक हो पुँजी बजारको। भने मुद्रा बजारको नियामक को रहेछ कुनै पनि देशको केन्द्रीय बैंक चाहिँ
मुद्रा बजारको नियामक हुनु रहेछ। अब मुद्रा बजारमा संलग्न पक्षहरू को पक्षको बीचमा कारोबार हुन्छ त? कसले के प्रयोजनका लागि मुद्रा बजारमा आउँछ? जस्तै मेजर प्लेयरमा नेपाल राष्ट्र बैंक एउटा पक्ष हो, बैंक तथा वित्तीय संस्था अर्को पक्ष हो, व्यवसायीहरू अर्को पक्ष हो, व्यक्तिहरू अर्को पक्ष हो। 4-5 किसिमका पक्षहरू हुँदो रहेछन्। तर तिनीहरू मुद्रा बजारमा आउने आफ्नै उद्देश्य हुँदो रहेछ। जस्तै राष्ट्र बैंक मुद्रा बजारमा आउने उसको आफ्नै कारण छ। वाणिज्य बैंकहरू मुद्रा बजारमा आउने आफ्नै कारण छ। यस्तै कर्पोरेटहरू जुन व्यावसायिक सङ्घ संस्थाहरू मुद्रा बजारमा कारोबार गर्ने कारण अर्कै छ। त्यस्तै व्यक्ति मुद्रा बजारमा कारोबार गर्ने उद्देश्य अर्कै छ। त के रहेछन् त भन्दा पहिलो पक्ष चाहिँ केन्द्रीय बैंक रहेछ। अब केन्द्रीय बैंक किन आउँछ त मुद्रा बजारमा भन्नै परेन, यो त रेगुलेटर हो, आउँछ। त्यो बाहेक पनि अरू काम छन् यसका। जस्तै केन्द्रीय बैंकले तरलताको अनुगमन गर्छ, ब्याज दरलाई वाञ्छित सीमाभित्र राख्न उपयुक्त उपायहरू अपनाउँछ, देशको वित्त नीतिलाई टेवा दिन आवश्यक मौद्रिक नीति तथा उपकरण कार्यान्वयनमा ल्याउँछ। त्यसका लागि ऊ मुद्रा बजारमा आउनुपर्छ। त राष्ट्र बैंकले मुद्रा बजारमा के बेच्छ त? अब के उपकरण बेच्छ राष्ट्र बैंकले? के बेच्छ भने ट्रेजरी बिल बेच्छ भाइ बहिनी, रिपो बेच्छ, रिभर्स रिपो बेच्छ, स्ट्यान्ड बाई लिक्विडिटी फेसिलिटी बेच्छ। अब त्यो भनेको के हो पनि भन्छु। अस्ति नै भाइ बहिनी आत्तिएर सर एसएलएफ भनेको के हो लौ भनिदिनु पर्यो भनेर पहिलो दोस्रो क्लासतिरै उहाँ भयङ्कर जोडले आत्तिनु भएको थियो। त के रहेछ? नेपाल राष्ट्र बैंकले मुद्रा बजारमा के बेच्दो रहेछ त? ट्रेजरी बिल बेच्छ, रिपो बेच्छ, रिभर्स रिपो बेच्छ, एसएलएफ भनेको स्ट्यान्ड बाई लिक्विडिटी बेच्छ, अर्को प्रोडक्ट पनि निकालेको छ, डिपोजिट अक्सन भन्ने पनि प्रोडक्ट निकालेको छ, त्यो बेच्छ। राष्ट्र बैंक चाहिँ मुद्रा बजारमा किन आउँछ भने त्यसका 2-3 कुरा छन्। हामीले राष्ट्र बैंकको उद्देश्यमा पहिलो उद्देश्यमा मूल्य स्थिरता कायम गर्ने भनेर पढेका थियौँ। यदि यी उपकरणहरूको प्रयोग गरेन भने मूल्य स्थिरता कायम गर्न गाह्रो हुन्छ। विभिन्न उपकरण मूल्य स्थिरता कायम गर्छ। मूल्य स्थिरता 2टा मानेमा, एउटा ब्याज दरबाट, अर्को चाहिँ जनरल मूल्य इन्फ्लेसन। इन्फ्लेसन कन्ट्रोल गर्नु पनि राष्ट्र बैंकको उद्देश्य हो भने तपाईको चाहिँ ब्याज दर कन्ट्रोल गर्नु पनि के हो? राष्ट्र बैंकको उद्देश्य हो। ब्याज दर मार्फतै के गर्छ राष्ट्र बैंकले? मुद्रास्फीति जसलाई चाहिँ इन्फ्लेसन भन्छौँ त्यसको कन्ट्रोल गर्छ। त्यो कारणले राष्ट्र बैंक यो बजारमा आउँदो रहेछ। राष्ट्र बैंक नाफा गर्न आउँदैन यो बजारमा। अब वाणिज्य बैंक किन आउँछन् त? वाणिज्य बैंकहरू चाहिँ प्योरली नाफा गर्न आउँछ, अरू यिनको उद्देश्य छैन। अब यहाँ लेखेको छ वाणिज्य बैंकहरू मुद्रा बजारमा मुख्यतः नाफाका लागि संलग्न हुन्छ। आफूसँग भएको नियामकीय आवश्यकता पूरा गरी बाँकी रकम लगानी गर्छन्। यो भनेको के हो? सीआरआर र एसएलआर हो भाइ बहिनी। नियामकीय आवश्यकता भनेको सीआरआर र एसएलआर पूरा गरिसकेपछि पनि बाँकी रह्यो भने त्यो पैसा कर्जा दिनको लागि त टाइम लाग्छ नि त। सर्ट टर्ममा के गर्छन्? मुद्रा बजारमा बेच्छन् र नाफा कमाउँछन्, हैन? तरलता र नाफा बीच औचित्यपूर्ण समन्वय गरी कारोबार गर्ने उनीहरूको उद्देश्य हो। मुद्रा बजारमा मुद्रा कसले किन्छ? जसलाई तरलताको अभाव छ। कुन बैंकले बेच्छ? जोसँग बढी तरलता छ। त्यसलाई इन्टरब्याङ्क भन्छन् भाइ बहिनी। मुद्रा बजारको एउटा मेजर प्रोडक्ट इन्टरब्याङ्क हो भनेर अघि मैले भनेको थिएँ नि त। त के गर्छन्? आफूसँग बढी भएको तरलता यिनीहरूले अर्को बैंक तथा वित्तीय संस्थामा लगानी गर्छन् सर्ट टर्मको लागि। यसको म्याक्सिमम डेट 7 दिनको हुन्छ इन्टरब्याङ्कको। अन्तरब्याङ्क कारोबारको अन्तरब्याङ्क कारोबार पनि के हो? मुद्रा बजारको एउटा उपकरण हो है। त त्यो अन्तरब्याङ्क कारोबारबाट वाणिज्य बैंकहरूले नाफा गर्छन्। वाणिज्य बैंक मात्रै नभन्नुस्, अन्य बैंक तथा वित्तीय संस्था राष्ट्र बैंक बाहेक मुद्रा बजारमा आउने 2टा प्रयोजन, एउटा नाफा गर्न, अर्को तरलता कायम गर्न। अब यो आशा छ मलाई तपाईहरुलाई क्लियर भयो। क्लियर नभएको कुरा म अलिकता तपाईको आशिषजीले पनि भन्नुभएको छ,
लास्टतिर डिस्कस गरौँ, अलिकति फास्ट लैजाउँ भन्ने उहाँको आशय छ। सकेसम्म हामी फास्ट लगिहाल्छौँ हैन। त्यस्तै अर्को औद्योगिक र व्यावसायिक प्रतिष्ठानहरू किन आउँछन् त भन्दा मुद्रा बजारमा चाहिँ उनीहरू छोटो अवधिको रिसोर्सहरू कलेक्सन गर्न आउँछ, वर्किङ क्यापिटलको लागि आउँछ, चालु पुँजी उठाउनको लागि, चालु पुँजीको लागि आवश्यक पर्ने रकम उठाउनका लागि औद्योगिक र व्यावसायिक प्रतिष्ठानहरू आउँछन्। त यिनीहरूले के बेच्छन् त? अब केबाट उठाउँछन्? यहाँ त राष्ट्र ब्याङ्कले के बेच्दो रहेछ? ट्रेजरी बिल, रिपो, रिभर्स रिपो, डिपोजिट अक्सन राष्ट्र ब्याङ्कले बेच्दो रहेछ। वाणिज्य ब्याङ्कले के बेच्दा रहेछन्? मोस्टली नगदै बेच्दा रहेछन्। बुझ्नुभयो नि? वाणिज्य ब्याङ्कले मुद्रा बजारमा के बेच्दा रहेछन्? मोस्टली नगदै बेच्दा रहेछन्। भने यी कम्पनीहरूले के बेच्छन् त भन्दा यिनीहरूले चाहिँ कमर्सियल पेपर भन्ने एउटा प्रोडक्ट बेच्छन्। त्यो भनेको के हो? अहिले आउँदैछ एकछिनमा, त्यसको पनि हामी विस्तृत व्याख्या गर्छौँ। त्यस्तै अब व्यक्ति किन जान्छ त मुद्रा बजारमा? व्यक्ति पनि हो, तर व्यक्ति नगन्ने हुन्छ, सानो अमाउन्ट हुन्छ। त के व्यक्ति चाहिँ मोस्टली मुद्रा बजारमा करेन्सी साट्नका लागि जान्छ। जस्तै तपाईँ एक्लो व्यक्ति मुद्रा बजारमा किन जानुहुन्छ त? जब तपाईँलाई युएस डलर चाहिन्छ, त्यसका लागि जानुहुन्छ। नेपाली पैसा दिनुहुन्छ, युएस डलर साट्नुहुन्छ। मुद्रा परिवर्तन गर्नलाई, मुद्रा सटै गर्नलाई व्यक्ति जान्छ। व्यक्ति मेजर नभएको हुनाले यहाँ तपाईँलाई नोटमा नलेखेको र व्यक्तिको मेन फोकस एरिया चाहिँ फरेन करेन्सी मार्केट हो। फरेन करेन्सी मार्केट पनि के हो? मनी मार्केटकै एउटा अङ्ग हो। अब मेजर तपाईँहरूले अहिलेसम्म प्रतीक्षा गरेको र पहिला पनि भाइ बहिनीहरू धेरै आत्तिएर सोधेको चिजको हामी व्याख्या गर्न गइरहेछौँ। यहाँ समरीमा एउटा यहाँ फोटो पनि मैले राखिदिएको छु हैन, ग्राफिकल प्रेजेन्टेसन छ र यहाँ भाषामा पनि लेखेको छ त्यही कुराहरूलाई। अब हेर्नुहोस्, पहिला यहाँबाट सम्झाउँछु तपाईँलाई। मुद्रा बजार अन्तर्गतका उपकरणहरू हेर्नुहोस्, के किनबेच हुन्छ भन्ने के यो मुद्रा बजार भनेको चाहिँ मुद्रा बजारमा किनबेच हुन्छ भनेको के किनबेच हुन्छ। जस्तै पहिलो नम्बरमा के किनबेच हुँदो रहेछ? सरकारी सुरक्षण पत्र किनबेच हुँदो रहेछ मुद्रा बजारमा है भाइ बहिनी। अब सरकारी सुरक्षण पत्र भनेको के हो त? मुद्रा बजारको मोस्टली ट्रेजरी बिल, बन्ड डिभेन्चर होइनन्। फेरि ट्रेजरी बिल चाहिँ मुद्रा बजारको हो भने बन्ड डिभेन्चर चाहिँ पुँजी बजारको हो, त्यो एकछिन पछि आउँछ। त्यस्तै अन्तर्ब्याङ्क कारोबार मैले भनिसकेँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको बीचमा 7 दिनको अवधिको लागि कर्जा कारोबार हुन्छ भने त्यसलाई अन्तर्ब्याङ्क कारोबार भन्छन्। यो चाहिँ एउटा फ्री मार्केटको उदाहरण हो भनेर अघि भाइ बहिनीलाई मैले सम्झाएको यही हो, यो अन्तर्ब्याङ्क कारोबार हो। त्यस्तै अर्को छोटो अवधिको निक्षेप कर्जा तथा बिल कारोबार। छोटो अवधिको निक्षेप भनेको कल डिपोजिट हुन्छ। यसमा छोटो अवधिको भन्यो भने 7 दिनको फिक्स डिपोजिट हुन्छ। नेपालमा त अब 3 महिनाभन्दा कमको गर्नै पाइएन, विभिन्न यसमा चाहिँ अनहेल्दी कुरा गरे हुनाले। त के 1 वर्षसम्मको फिक्स डिपोजिट पनि यसमा आउन सक्छ, किनभने 1 वर्षभन्दा बढीको फेरि हुँदैन। मुद्रा बजारको तपाईँको क्यारेक्टरिस्टिक्स नै के हो? यहाँको उपकरणको म्याक्सिमम मेच्युरिटी डेट कति हुन्छ? 1 वर्षको हुन्छ। छोटो अवधिको निक्षेप, कर्जा तथा बिल कारोबार। त्यस्तै तरलता व्यवस्थापनका मौद्रिक उपकरणहरू अन्तर्गत अघि मैले भने हेर्नुहोस्, यहाँ रिपो, रिभर्स रिपो, आउटराइट सेल्स एन्ड पर्चेज, एसएलएफ, यो सबै के हो? मुद्रा बजारका उपकरण रहेछ। ठिक छ। अब सरकारी सुरक्षण पत्र कति खालका हुँदो रहेछन् त बिक्री हुने? ब्याज प्राप्त हुने सुरक्षण पत्र, डिस्काउन्ट सुरक्षण पत्र। भाइ बहिनीलाई ब्याज प्राप्त हुने र डिस्काउन्टेडको बारेमा म अलिकता भनौँ, यो धेरैलाई थाहा होला, थाहा छैन। ब्याज प्राप्त हुने भनेको चाहिँ त्यसमा ब्याज दर लेखेको हुन्छ भाइ बहिनी। जस्तै राष्ट्र ब्याङ्कले बन्ड बेच्यो, जस्तै सिटिजन सेभिङ सर्टिफिकेट भन्ने बेचेको थियो। व्यक्तिलाई बेचेकोमा 9% ब्याज दिन्छु भनेर त्यो प्रमाणपत्रमै लेखेको हुन्छ भने त्यसलाई के भन्छ? ब्याज प्राप्त हुने सुरक्षण पत्र हुन्छ। अब यदि कुनै सुरक्षण पत्र चाहिँ ब्याजको बदलामा डिस्काउन्टमा बेचिन्छ भने, जस्तै 100 रुपियाँको त्यो सुरक्षण पत्र थियो,
100 रुपियाँ भन्दा कममा बेच्ने तर मेच्युरिटीमा 100 रुपियाँ आउने भन्यो भने त्यसको ब्याज काम एडजस्ट भयो त खरिद र प्राप्त हुने रकमको बीचमा भयो। त्यस्ता खालकालाई के भन्छ डिस्काउन्टेड सुरक्षण पत्र या जिरो कुपन बन्ड पनि भन्छन् यसलाई। कुपन भन्ने हुँदैन तर डिस्काउन्टमा खरिद हुन्छ। त्यस्तै ब्याज प्राप्त हुनेमा पनि धेरै खालका हुन्छन्। फिक्स्ड इन्ट्रेस्ट रेट, फ्लोटिङ इन्ट्रेस्ट रेट। निश्चित ब्याज प्राप्त हुने, ब्याज तलमाथि भइराख्ने खालका उपकरण हुन्छन्। त्यस्तै छोटो अवधिको निक्षेप, कर्जा र बिल कारोबार अन्तर्गत कमर्सियल पेपर, सर्टिफिकेट अफ डिपोजिट हुन्छ। त्यो भनेको के हो एकैछिनमा हामी कुरा गर्छौँ। अब म मुद्रा बजारका उपकरण कसरी जाँचमा लेख्ने त, नोटमा कसरी लेख्ने, यो त एउटा ग्राफिकल प्रेजेन्टेसन मैले गरेँ। अब यहाँ हेर्नुहोस्, तपाईँको लेख्ने भाषा यहाँ छ। मुद्रा बजारको उपकरणमा पहिलो उपकरण रहेछ अन्तर्ब्याङ्क कारोबार, इन्टरब्याङ्क ट्रान्जेक्सन भन्छ। यो के रहेछ? अन्तर्ब्याङ्क कारोबार मागेको बखत भुक्तानी हुने, ब्याङ्कहरूको बीच बढीमा 7 दिन भुक्तानी अवधि भएको लगानी तथा सापटी सम्बन्धी कारोबार। अघि मैले सम्झाएँ। अब त्यसलाई लेख्नु चाहिँ भाषामा कसरी पर्दो रहेछ त? यसरी पर्दो रहेछ। ओभरनाइट यसलाई ओभरनाइट पनि भन्छ विदेशतिर, ओभरनाइट मार्केट, ओभरनाइट ट्रान्जेक्सन पनि भन्छ। यो अन्तर्ब्याङ्क कारोबारलाई ओभरनाइट कारोबार पनि भनिने। अन्तर्ब्याङ्क कारोबार मुद्रा बजारमा हुने सबैभन्दा ठुलो कारोबार संसारमै, संसारभरि नै मुद्रा बजारको सबैभन्दा ठुलो कारोबार चाहिँ के हो भाइ बहिनी? हो अन्तर्ब्याङ्क कारोबार हो। मैले अघि पनि भने फ्री मार्केटको उदाहरण दिनु पर्यो भने यही अन्तर्ब्याङ्क कारोबारलाई दिनुपर्छ। त्यस्तै अल्पकालीन तरलता व्यवस्थापन गर्न विशेष गरी तरलताका नियामकीय अनुपात भनेको CRR र SLR अनुपात कायम राख्न यस्तो कारोबार गरिन्छ। के का लागि? सर्ट टर्मको लिक्विडिटी म्यानेजमेन्ट गर्न। CRR र SLR प्रयोजनको लागि यो अन्तर्ब्याङ्क कारोबार गरिँदो रहेछ। मागेको बखत भुक्तानी दिनुपर्ने भएकोले अत्यन्तै संवेदनशील र उच्च स्तरको तरल उपकरण हो। हाइली लिक्विड इन्स्ट्रुमेन्ट, हाइली लिक्विड फाइनान्सियल इन्स्ट्रुमेन्ट, अत्यन्त उच्च स्तरको तरल उपकरण हो। यसलाई सजिलै तपाईको नगदमा परिणत गर्न सकिन्छ। सुरक्षणको दृष्टिबाट नेपालको अन्तर्ब्याङ्क कारोबार असुरक्षित मानिन्छ। यो भनेको फेरि सेक्योर्ड र अनसेक्योर्डलाई नेपालीमा बनाउँदा यस्तो बनेको हो। यो भनेको यो असुरक्षित छ, यसमा लगानी गर्नु हुँदैन भनेको होइन नि भाइ बहिनी। त के सेक्योर्डलाई सुरक्षित भन्छन् नेपालीमा, अनसेक्योर्डलाई के भन्छ? असुरक्षित। यो अनसेक्योर्ड किन भनेको भन्दा यो कारोबारका लागि कुनै खालको धितो हुँदैन के। नेपालमा कर्जाहरूलाई सेक्योर्ड र अनसेक्योर्ड लोन भन्छन्। सेक्योर्ड लोन भनेका त्यस्ता लोन हुन् जसको धितो हुन्छ, अनसेक्योर्ड लोन भनेको त्यस्ता लोन हुन् जसको धितो हुँदैन। भन्नुको मतलब यो अन्तर्ब्याङ्क कारोबार चाहिँ अन्तर्ब्याङ्क कर्जा पनि भन्छ यसलाई। अन्तर्ब्याङ्क कर्जा चाहिँ त्यस्तो कर्जा हो जसमा कुनै किसिमको धितो हुँदैन। न घर जग्गा धितो हुन्छ, न पर्सनल ग्यारेन्टी हुन्छ, न कर्पोरेट ग्यारेन्टी हुन्छ, केही पनि हुँदैन। ओभर द फोन यो कारोबार हुन्छ र एउटा कन्फर्मेसन लेटर भन्ने पठाइदिन्छ, त्यति मात्रै हो। त्यो भनेको हो यो सुरक्षणको दृष्टिकोणले। इन द सेन्स अफ कोलेट्रल भनेको, कोलेट्रल राख्ने वा नराख्ने दृष्टिकोणले यो के हो? कोलेट्रल नराख्ने खालको उपकरण हो। ठिक छ? यो हो अन्तर्ब्याङ्क कारोबार एउटा उपकरण। अर्को उपकरण ट्रेजरी बिल हो। दोस्रोमा के रहेछ उपकरण? ट्रेजरी बिल हो। अब ट्रेजरी बिल के हो? अब यहाँ हेर्नुहोस् डिटेलमा। सरकारको छोटो अवधिको वित्तीय आवश्यकता अर्थात् चालु खर्च पूरा गर्ने उद्देश्यले सरकारको तर्फबाट केन्द्रीय ब्याङ्कद्वारा जारी गरिने सुरक्षण पत्रलाई ट्रेजरी बिल भनिन्छ। केन्द्रीय सरकारद्वारा जमानत प्राप्त ट्रेजरी बिललाई मुद्रा जत्तिकै तरल उपकरण मानिन्छ। नेपालमा 30 दिन, 91 दिन, 128 दिन, 365 दिन गरी 4 थरी भुक्तानी अवधि भएको ट्रेजरी बिलहरू जारी हुन्छ। तर यो चेन्ज पनि हुन सक्छ, 21 दिने पनि हुन सक्छ चाह्यो भने, हैन? तर जनरली के छ 1 महिने, 3 महिने, 6 महिने, 9 महिने र 1 वर्ष हुन्छ, हैन? ब्याङ्क तथा वित्तीय संस्थाले सामान्यतया वैधानिक तरलता अनुपात कायम गर्न, यो भनेको SLR, स्ट्याट्युटरी लिक्विडिटी रेशियो, SLR कायम गर्न, तरलता व्यवस्थापन गर्न भनेको लिक्विडिटी म्यानेजमेन्ट गर्न ट्रेजरी बिलमा लगानी गर्छ। यो ट्रेजरी बिल के का लागि हुँदो रहेछ? सरकारको अल्पकालीन खर्चका लागि हुँदो रहेछ।
म उदाहरण दिउँ भाइ बहिनी, जस्तै आर्थिक वर्ष साउन भदौमै सुरु हुन्छ। साउन भदौमा कर्मचारीको तलब खुवाउनु पर्छ, अनेक खालका खर्च हुन्छन्, तर त्यतिखेर कर असुल नभएको हुन सक्छ के भने त्यो पैसा पहिला के ट्रेजरी बिल बेचेको पैसाबाट खर्च गर्ने, पछि गभर्नमेन्टले कर उठेपछि कम्पन्सेट भुक्तान दिने। त यो ट्रेजरी बिल निकाल्ने पनि के छ भने एउटा विशेष तरिका छ। जुन संसदमा बजेट प्रस्तुत हुन्छ त्यो बजेटबाट पास हुनुपर्छ। यो वर्ष चाहिँ 100 अर्बको ट्रेजरी बिल निकाल्ने भन्ने खालको संसदबाट पास हुन्छ। पास भएपछि निकाल्नका लागि राष्ट्र बैंकलाई पत्राचार गरिन्छ, यो समयमा ट्रेजरी बिल निकाल्देऊ भनेर। अनि राष्ट्र बैंकले अन बिहाफ अफ गभर्नमेन्ट अफ नेपाल सरकारको तर्फबाट तपाईको ट्रेजरी बिल निकाल्छ। र यो किन्छन् कसले? पहिला त 2 वर्ष अगाडिसम्म ए क्लास र बी क्लासले मात्रै किन्न पाउँथ्यो। अहिले फाइनान्स कम्पनीले पनि किन्न पाउँछ, केही इन्सुरेन्स कम्पनीहरूलाई पनि अहिले ट्रेजरी बिल किन्न सक्ने सुविधा दिएछ। ठिक छ। त यो ट्रेजरी बिल के रहेछ त? दोस्रो मुद्रा बजारको उपकरण रहेछ। पहिलो उपकरण के रहेछ? अन्तर्ब्याङ्क सापटी रहेछ। दोस्रो उपकरण के रहेछ? तपाईको ट्रेजरी बिल रहेछ। त्यस्तै अब अरु उपकरण हेर्दै जाउँ। कमर्सियल पेपर, हैन? कमर्सियल पेपर भनेको के हो? अब यो चाहिँ के हो भने ठुला कम्पनीहरुबाट जारी गरिने छोटो अवधिको, ठुला कम्पनीहरुबाट जारी के हो यो? ठुला कम्पनीहरुबाट जारी छोटो अवधिको सुरक्षाको दृष्टिकोणले असुरक्षित वित्तीय उपकरण। यो भनेको अनसेक्योर्ड। यो चाहिँ कमर्सियल पेपर जारी गर्दा तपाईको धितो राख्नु पर्दैन। त्यो भनेको अनसेक्योर्ड असुरक्षित वित्तीय उपकरण हो भने यसले कम्पनीको छोटो अवधिको वित्तीय आवश्यकतालाई सम्बोधन गर्छ। अब भाइ बहिनी धेरै अनुभवी हुनुहुन्न, यो कस्तो हो म एउटा उदाहरण दिएर भन्छु। कमर्सियल पेपर कसले निकाल्छ र यो कस्तो हो भनेर। कमर्सियल पेपर त्यस्ता व्यावसायिक कम्पनीले मात्रै निकाल्न सक्छ जसको साख बजारमा उच्च छ, मान्छेले विश्वास गर्छ। यो कम्पनीले पैसा खाएर भाग्दैन भन्ने विश्वास गरेपछि मात्रै मान्छेले कमर्सियल पेपर किन्छन्। त यो के रहेछ त? ठुला कम्पनीहरुले जारी गर्दा रहेछ। किन? किनभने उनीहरुलाई वर्किङ क्यापिटल निडको लागि, करेन्ट एसेट, करेन्ट लायबिलिटीलाई फुलफिल गर्नका लागि। यो किन जारी गर्छन् त भन्दा यदि कुन अवस्थामा जारी गर्छन्? यदि कमर्सियल पेपरबाट प्राप्त हुने रकमको ब्याज बैंकको 1 वर्षको ब्याज दर भन्दा धेरै कम हुन्छ भने मात्रै जारी गर्छन्। अन्यथा बैंकबाटै ऋण लिन्छन् नि उनीहरुले, वर्किङ क्यापिटल लोन लिन्छन्। अब एउटा उदाहरण भन्छु म। अब उदाहरण दिउँ मैले चौधरी ग्रुप, हैन? विनोद चौधरीको उदाहरण दिउँ। विनोद चौधरीको मान्नुस् अब सबैभन्दा राम्रो वाइवाई, हैन? वाइवाई कम्पनीले भन्यो कि म चाहिँ 1 अर्बको कमर्सियल पेपर निकाल्दै छु, त्यसको ब्याज दर चाहिँ 10% हो भन्यो भने के हुन्छ त भन्दा यदि बजारमा 1 वर्षको मुद्दतीको ब्याज दर भाइ बहिनी हो, आज त बढ्यो, हिजो अस्ति जस्तै 8% रहेछ भने मान्छेहरुले आफ्नो पैसा मुद्दतीमा राख्नु भन्दा 1 वर्ष यो कमर्सियल पेपर किन्छन्। किन किन्छन्? 1 वर्ष मुद्दतीमा राख्यो भने 8% पाइन्छ, जबकि विनोद चौधरीजीको कमर्सियल पेपर किन्यो भने 10% पाइन्छ। अर्को, विनोद चौधरी यति ठुलो ग्रुप अफ कम्पनी हो कि त्यो छिटै 2-4 वर्षमै भागेर 1-2 अर्ब खाएर जाने कम्पनी हैन, अत्यन्त विश्वसनीय कम्पनी। ठीक? त्यो कारणले किन्छन्। अर्को, त्यही पैसा मुद्दतीमा राख्यो भने कति पाइन्छ? 8% पाइन्छ, त्यही कारणले किन्दैन। अब विनोद चौधरीले चाहिँ किन लिन्छन् त यो? यदि विनोद चौधरीलाई बैंकहरुले वर्किङ क्यापिटल लोनका लागि 12% लाए, 12-13% लाए भने त त्यो 12-13% मा बैंकको ब्याज, बैंकको कर्जा लिनु भन्दा त कमर्सियल पेपर जारी गरिदिन्छ, 10% मा पाउँछ। विनोद चौधरीलाई पनि 2% ब्याज बच्यो, लगानीकर्तालाई पनि 2% बढी ब्याज पाए। बुझ्नुभयो नि? यो चाहिँ 1 वर्षको अवधिको हुन्छ। ठुलठुला प्रतिष्ठित कम्पनीहरुले यसलाई जारी गर्छन्। यसको माध्यमबाट कम्पनीले ब्याजमा बचत गर्छ भने
लगानीकर्ताले उच्च ब्याज प्राप्त गर्छ। यति भनेपछि मलाई आशा छ कमर्सियल पेपरको बारेमा भाइ बहिनीले बुझ्नुभयो। तर नेपालमा यो कमर्सियल पेपर अत्यन्त लिमिटेड, धेरै कम कम्पनीहरूले प्रयोग गरेका छन्। विकसित वित्त बजारमा यसको ठुलो प्रयोग हुन्छ भाइ बहिनी। त्यस्तै अर्को उपकरण निक्षेप प्रमाणपत्र, सर्टिफिकेट अफ डिपोजिट भन्छन् त्यसलाई। अब निक्षेप प्रमाणपत्र भनेको के हो त? अब सुन्नुस्, यसको पनि नेपालमा त्यति प्रयोग छैन। निक्षेप प्रमाणपत्र र मुद्दती निक्षेप लगभग एउटै हो। भाइ बहिनीहरूलाई सोद्धाखेरि एउटै हो भन्छन्, इन्टरभ्यूमा सोद्धा, टिक लाउने कुरा गर्दा, तर फरक छ। यो मुद्दती जस्तै हो तर मुद्दती निक्षेप होइन। फरक के हो त? निक्षेप प्रमाणपत्र भनेको मुद्दती निक्षेप जस्तै हो तर मुद्दती निक्षेप नै होइन। फरक के हो त? मुद्दती निक्षेप खोल्नु पर्यो भने झोलाभरि पैसा बोकेर हामी ब्याङ्कमा जानु पर्यो। मसँग 10 लाख रुपियाँ छ, मुद्दती निक्षेप खोलिदिनुस् भनेर जान्छौँ। उसले मुद्दती निक्षेप खोल्छ, हामीलाई रसिद दिन्छ, त्यही होइन मुद्दती निक्षेप गर्दा। यसमा के हुन्छ भने व्यक्ति जान्दैन, ब्याङ्कले भन्छ हामी 1 अर्ब रुपियाँको यो निक्षेप प्रमाणपत्र जारी गर्दैछौँ, त्यसको ब्याज चाहिँ हामी 11% प्रति वर्ष दिन्छौँ। जोसँग पैसा छ, जो लगानी गर्न आउनुस् भनेर भन्छ। ब्याङ्कले आह्वान गर्छ अनि व्यक्तिहरू आफूसँग भएको पैसा लिएर जानुहुन्छ र त्यो किन्नुहुन्छ भने त्यो लगभग मुद्दती निक्षेप जस्तै भयो नि, तर मुद्दती निक्षेप चाहिँ होइन। मुद्दती निक्षेपमा चाहिँ व्यक्ति या संस्था जानु पर्यो पैसा लिएर भने यो निक्षेप प्रमाणपत्र चाहिँ ब्याङ्कले सूचना जारी गरेर जारी गर्छ। अर्को पनि फरक छ। मुद्दती निक्षेप जुन छ तपाईको चाहिँ निगोसिएबल इन्स्ट्रुमेन्ट होइन भाइ बहिनी हो। मैले निगोसिएबल इन्स्ट्रुमेन्ट के हुन् के होइनन् भनेको थिएँ नि। के भनेको थिएँ? निगोसिएबल इन्स्ट्रुमेन्ट चेक, ड्राफ्ट, बिल अफ एक्सचेन्ज निगोसिएबल इन्स्ट्रुमेन्ट हुन् भनेर भनेको थियौँ नि हिजो अस्ति। त यो मुद्दती निक्षेप प्रमाणपत्र जुन पाउँछौँ त्यो निगोसिएबल इन्स्ट्रुमेन्ट होइन, जबकि निक्षेप प्रमाणपत्र निगोसिएबल इन्स्ट्रुमेन्ट हो। त्यो भनेको के? यसको स्वामित्व इन्डोर्समेन्टबाट, दरपीठबाट परिवर्तन गर्न सकिन्छ र यसलाई दोस्रो बजारमा जसरी सेयर लिस्टिङ हुन्छ नि भाइ बहिनी हो, सेयर, बोन्ड, डिभेन्चर लिस्टिङ हुन्छ नि, दोस्रो बजारमा लिस्टिङ गरेर दैनिक कारोबार गर्न सकिन्छ। यही दुईटा फरक हो। मुद्दती निक्षेप र निक्षेप प्रमाणपत्र एउटै होइनन्। दुई फरक के रहेछ? यो चाहिँ ब्याङ्कले आह्वान गरेर व्यक्तिले किन्छन्, मुद्दती निक्षेप चाहिँ व्यक्ति गएर रिक्वेस्ट गरेपछि ब्याङ्कले खोज्छ। दोस्रो यो निगोसिएबल इन्स्ट्रुमेन्ट रहेछ, मुद्दती निक्षेप निगोसिएबल इन्स्ट्रुमेन्ट होइन रहेछ। त्यो भनेको के? यसको चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुन सक्छ लिस्टिङ गरेर, जबकि मुद्दती निक्षेप तपाईँ बेच्न चाहनु भने बेच्न पाउनुहुन्छ? पाउनुहुन्न नि। तर तपाईसँग यो निक्षेप प्रमाणपत्र छ भने तपाईँले पछाडि इन्डोर्स गरेर मलाई दिन सक्नुहुन्छ। मुद्दती निक्षेप सक्नुहुन्छ? सक्नुहुन्न। तपाईलाई आवश्यक पर्यो भने ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ 80, त्यति मात्रै। द्याट इज वाट इज द डिफरेन्स। त्यही हो निक्षेप प्रमाणपत्र र मुद्दती रसिदको फरक। लेख्ने भाषा मैले यहाँ भाइ बहिनीलाई राखिदिएछु। अब अर्को स्लाइड हेरौँ। अर्को मुद्रा बजारको उपकरण बिल अफ एक्सचेन्ज। मैले हिजो हो कि अस्ति एलसी पढाउँदा भाइ बहिनीलाई भनेको थिएँ, हिजो होला साँझ। एउटा डकुमेन्ट के हो? बिल अफ एक्सचेन्ज पनि हो। यो कसले खिच्छ अरे? एक्सपोर्टरले खिच्छ हैन, आफ्नो स्वामित्व ब्याङ्कलाई हस्तान्तरण गर्छ त्यतिखेर। त बिल अफ एक्सचेन्ज भनेको पनि के हो? निगोसिएबल इन्स्ट्रुमेन्ट, विनिमय अधिकार पत्र हो, जो कि मुद्रा बजारको एउटा उपकरण। अब यसलाई के लेख्ने त? अब हेर्नुहोस्, वस्तु तथा सेवाको विक्रेताले उक्त वस्तु तथा सेवाको मूल्यको आधारमा क्रेतालाई जारी गर्ने, बजारमा खरिद बिक्री गर्न सकिने निगोसिएबल व्यापारिक बिललाई बिल अफ एक्सचेन्ज भनिन्छ। इन्डोर्समेन्टको माध्यमबाट, इन्डोर्समेन्ट भनेको दरपीठ हो। अब दरपीठ भन्ने शब्द धेरै प्रयोग हुँदैन आजकल, त्यसैले यहाँ मैले इन्डोर्समेन्ट नै लेखेको छु। इन्डोर्समेन्टको माध्यमबाट सजिलै हस्तान्तरण गर्न सकिने निगोसिएबल बिललाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि स्वीकार गर्छ, डिस्काउन्ट पनि गर्छन्, खरिद पनि गर्छन्। मैले एलसीमा भनेको थिएँ नि, एक्सपोर्टरले रकम कसरी पाउँछ भन्दा 3वटा बाटा भनेको थिएँ नि। एउटा बिल कलेक्सन गरेर पाउँछ, एउटा बिल डिस्काउन्टको माध्यमबाट पाउँछ,
एउटा चाहिँ बिल सेल गरेर पनि पाउँछ भनेको थियो नि, यहाँ हेर्नुहोस् आयो। इन्डोर्समेन्टको माध्यमबाट सजिलै हस्तान्तरण गर्न सकिने निगोसिएबल बिललाई बैंक तथा वित्तीय संस्थाहरूले पनि स्वीकार गर्छन्। बिलमा भएका विशेषताहरूका आधारमा विभिन्न प्रकारका हुन्छन्, जस्तै डकुमेन्ट्री बिल। एलसी भयो भने के भयो? डकुमेन्ट्री बिल भयो। चेक भयो भने के भयो? क्लिन बिल भयो। ड्राफ्ट भयो भने के भयो? क्लिन बिल भयो। अर्को डिमान्ड बिल, पेमेन्ट अन डिमान्ड हुने। अर्को युसान्स बिल भनेको सर्टेन अवधिपछि उधारो बिल। बिल त तपाईसँग छ तर त्यसको भुक्तानी तपाईँ 3 महिनापछि पाउनुहुन्छ भने के हो? युसान्स बिल, जो कि हामीले युसान्स एलसी पनि भनेका थियौँ नि, युसान्स बिल। त्यस्तै स्वदेशी बिल, डोमेस्टिक बिल। जस्तै नेपाल बैंकको चेक मसँग छ भने त्यो तपाईको स्वदेशी बिल हो। आइसिआइसिआई बैंक इन्डियाको चेक छ भने के हो? त्यो विदेशी बिल हो। स्वदेशी बिल, विदेशी बिल आदि। बिल अफ एक्सचेन्ज पनि के हुँदो रहेछन्? धेरै प्रकारका हुँदो रहेछन् है। अब यो भाषा पढ्नुभयो भने यति डिस्कस गरेपछि भाइ बहिनीलाई यो बुझ्न गाह्रो हुँदैन होला। त्यसपछि अरू हेरौँ। अस्तिदेखि भाइ बहिनीहरू सर रिपो के हो, रिभर्स रिपो के हो आदि इत्यादि बडा परेशान हुनुहुन्छ। अब म एकदम मैले सकेसम्म भाइ बहिनीले बुझ्ने भाषामा म भन्दैछु, सम्झाउँछु पनि। रिपो, यसलाई चाहिँ रिपर्चेज एग्रिमेन्ट भन्छन्। पुनः खरिद गर्न सक्ने प्रतिबद्धता सहित बिक्री गरिएको सुरक्षण पत्रलाई रिपो भन्छ। तो पनि कारोबार हुन सक्छ। केन्द्रीय बैंक र बैंक तथा वित्तीय संस्थाहरू बीच पनि कारोबार हुन सक्छ। अब हेर्नुस्, यो रिपो रिभर्स रिपो पनि दुई खालका छन् भाइ बहिनी। एउटा कमर्सियल रिपो छ, एउटा सेन्ट्रल बैंक रिपो छ। यी दुईटा फरक चीज छन्, फेरि एउटै चीज हैन। कमर्सियल रिपो भनेको के हो? म एउटा उदाहरण दिउँ तपाईलाई। जस्तै मसँग 100 वटा स्ट्यान्डर्ड चार्टरको शेयर छ। अब मैले भाइलाई भने, हरकृष्ण श्रेष्ठजीलाई भने कि भाइ मसँग 100 वटा स्ट्यान्डर्ड चार्टरको शेयर छ, यसको आजको मार्केट मूल्य चाहिँ 500 छ, जस्ट फर एक्जाम्पल। तपाईलाई म 475 मा दिन्छु, तपाई किन्नुहोस्, लिनुहोस् भने। अब हरिकृष्ण भाइलाई के को टाउको दुखेको छ? उहाँसँग नगद छ, किन किन्नु भन्न सक्नुहुन्छ नि उहाँले। त म के भन्छु हरिकृष्ण भाइलाई किन्नुस् भन्ने क्रममा, भाइ यसको आजको मूल्य 500 रुपैयाँ छ, तपाईलाई म 475 मा दिँदैछु, यही पनि तपाईलाई के छ? 25 रुपैयाँ फाइदा छ। अर्को कुरा पनि भाइ, यदि यो शेयरको मूल्य 6 महिना भित्रमा 650 भएन छ भने, 6 महिना भित्रमा 650 भएन छ भने त्यो अवधिमा 650 तिरेर म तपाईबाट किन्छु भनेर म फेरि प्रतिबद्धता व्यक्त गर्छु। अहिले पनि के भन्छु? आजका मितिमा यसको मूल्य 500 छ, तपाईलाई म 475 मा दिँदैछु। भोलि नै बेच्नुभयो भने पनि 25 रुपैयाँ तपाईलाई फाइदा हुन सक्छ। एउटा उहाँलाई लोभ्याउने बाटो। अर्को के? तपाई यो 6 महिनासम्म राख्नुस्, 6 महिना भित्रमा तपाईको यसको मूल्य चाहिँ 550 भएछ भने ठिकै छ, भएन छ 550 भन्दा तल भएछ, या मैले बेचेको 475 भन्दा कम भएछ, मान्नुस् 400 भएछ घटेर, त्यो अवस्थामा पनि म 550 मा तपाईलाई किनिदिन्छु भन्यो भने हरिकृष्ण भाइ एकदम खुसी भइहाल्नुहुन्छ। यसलाई भन्छ कमर्सियल रिपो भाइ बहिनी। त्यस्तै गरी यो रिपो चाहिँ स्टकमा हुन सक्छ, बन्डमा हुन सक्छ, करेन्सीमा पनि हुन्छ भाइ बहिनी। करेन्सी रिपो पनि हुन्छ। जस्तै हरिकृष्ण भाइलाई मैले भने मसँग $100 छ, आज $1 को मूल्य 115 रुपैयाँ छ, भाइ यो तपाईँ लिनुस् 114 रुपैयाँमा, जस्ट फर एक्जाम्पल। यदि 6 महिना भित्र $100 को मूल्य 120 पुगेन भने 120 मा म किन्दिन्छु भनेर प्रतिबद्धता व्यक्त गरे भने त्यो के हो? फेरि करेन्सी रिपो हो। धेरैवटा रिपो छन्। अनि सेन्ट्रल बैंक रिपो हुन्छ अर्को, केन्द्रीय बैंकको रिपो। यहाँ हेर्नुस् तल लेखेको छु मैले, केन्द्रीय बैंक र बैंक तथा वित्तीय संस्थाहरू बीच पनि हुन सक्छ भनेको छ नि। अब सेन्ट्रल बैंक रिपो र जुन हामीले फाइनान्समा, यदि कोही भाइ बहिनीले फाइनान्स पढ्नु भएछ भने फाइनान्समा रिपर्चेज एग्रिमेन्ट पढ्नु भने त्यो अत्यन्त फरक चिज हो, एउटै होइन भाइ बहिनी। त्यो कमर्सियल रिपोमा रिभर्स रिपो हुँदैन।
भने केन्द्रीय बैंकमा रिभर्स रिपो हुन्छ। अब म सम्झाउँछु केन्द्रीय बैंकको रिपो र रिभर्स रिपो भनेको चाहिँ के हुन्छ त है। अब त्यो भनेको चाहिँ के हो भने यदि बैंकिङ प्रणालीमा चाहिँ अत्यन्त कम तरलता भयो, जस्तो कि अहिले छ आजभोलि हिजो आज, भने नेपाल राष्ट्र बैंकले तरलता प्रवाह गर्छ सिस्टममा हैन। त्यो कसरी गर्छ भने हामी चाहिँ 10 अर्बको आज 20 अर्बको भएछ, 20 अर्बको रिपो जारी गर्दैछौँ। जसलाई तरलता चाहिएको छ बिड गर्नुस् भन्छ। अब सिस्टममा त तरलताको क्राइसिस छ, त्यसै कारणले सबैले बिड गर्छ। बिड गर्दा जुन बैंकले सबैभन्दा बढी मूल्य बिड गर्छ उसैलाई दिन्छ कि। जस्तै ए बैंकले 2% मा गरेछ, बी बैंकले 3% मा गरेछ, सी बैंकले 4% मा गरेछ, डी बैंकले 6% मा गरेछ भने पहिला डी लाई 6% वालालाई दिन्छ, त्यसपछि 4% वालालाई दिन्छ, बाँकी रह्यो भने त्यसपछि 3% वालालाई दिन्छ, त्यसपछि सकियो भने सकियो। ठीक त्यसरी चाहिँ लिक्विडिटी क्राइसिस भएको अवस्थामा, तरलता अभाव भएको अवस्थामा रिपोको प्रयोग गरेर नेपाल राष्ट्र बैंकले तरलता प्रवाह गर्छ बजारमा, त्यसलाई रिपो भन्छन्। र त्यो चाहिँ नेपालमा के गरिन्छ भने ट्रेजरी बिल र बन्डको धितोमा दिन्छ, त्यतिकै दिँदैन बैंकलाई। जस्तै 1 अर्बको रिपो तपाईले लिने हो भने 1 अर्ब 20 करोडको या ट्रेजरी बिल या चाहिँ गभर्नमेन्ट बन्ड धितो राख्नुपर्छ राष्ट्र बैंकमा, त्यो हो रिपो। अब रिभर्स रिपो के हो त? जतिखेर फालाफाल पैसा हुन्छ कि बजारमा, जस्तो कि साउनमा थियो, त्यति बेला के हुन्छ राष्ट्र बैंकले त्यो धेरै भएको तरलतालाई प्रशोधन गर्छ, आफूतिर तान्छ हैन। अब के भन्छ भने हामी चाहिँ 1 अर्ब रुपियाँको या 10 अर्ब रुपियाँको रिभर्स रिपो जारी गर्दैछौँ, जुन बैंकसँग तरलता बढी छ कृपया बिड गर्नुस् भन्छ। त्यस्तो अवस्थामा के भन्छ त, ए बैंकले म 1 अर्ब रुपियाँ 2% मा दिन्छु भन्छ। अब यो राष्ट्र बैंकले लिन्छ पैसा। बी बैंकले 1 अर्ब रुपियाँ % मा दिन्छु भन्छ, सी बैंकले 2 अर्ब रुपियाँ फेरि 4% मा दिन्छु भन्छ। अब यस्तो अवस्थामा जुन बैंकले सबैभन्दा कम ब्याज दर तोक्छ त्यसबाट लिन्छ कि, किनभने यो अवस्थामा नेपाल राष्ट्र बैंकले ब्याज दर तिर्नुपर्छ, अघिको अवस्थामा के ब्याज प्राप्त गर्थ्यो, त्यसै कारणले बढी दिन्छु भन्नेलाई दिन्थ्यो भने अहिले चाहिँ कम लिन्छु भन्नेलाई दिन्छ, बाट कर्जा लिन्छ। यसलाई भन्छ रिभर्स रिपो। रिभर्स रिपो दिनका लागि कुनै धितो चाहिएन, किनभने राष्ट्र बैंकले पैसा लिएछ नि त, राष्ट्र बैंकसँग धितो मागिराख्नु परेन। त यो कन्सेप्ट हो तपाईको रिपो र रिभर्स रिपोको। रिपो र रिभर्स रिपोलाई सामूहिक रूपमा सेन्ट्रल बैंक रिपो पनि भन्छ। रिपो दुई खालका हुँदो रहेछन् भाइ बहिनी। एउटा कमर्सियल रिपो जसलाई हामी जनरल रिपर्चेज एग्रिमेन्ट भन्छौँ, त्यसमा बन्ड, शेयर, डिभेन्चर, करेन्सीहरू हुँदो रहेछ भने केन्द्रीय बैंकको रिपो र रिभर्स रिपोमा नगद लिने दिने हुँदो रहेछ। यदि रिपो हो भने बैंकहरूले आफूसँग भएको ट्रेजरी बिल बन्डको धितोमा रकम प्राप्त गर्छन् भने रिभर्स रिपोमा चाहिँ राष्ट्र बैंकले बैंकहरूसँग भएको अधिक तरलताबाट रकम प्राप्त गर्छ र जुन बैंकले सबभन्दा कम दरमा रकम दिन्छ राष्ट्र बैंकलाई त्यसै बैंकबाट रकम लिन्छ। यो के रहेछ रिपो र रिभर्स रिपोको बारेमा, जो चाहिँ के हुन् मुद्रा बजारका उपकरण हैन। अब यहाँ लेखेको के छ त हेर्नुस्, पहिलोमा मैले जनरल रिपो के हो भने पोइन्टमा हेर्नुस् हैन। रिपो दुई खालका हुन्छन्, एउटा कमर्सियल एउटा सेन्ट्रल बैंक रिपो हुँदो रहेछ भनेर पहिलोमा नेपालीमा तपाईले बुझ्ने भाषामा लेखे। दोस्रोमा सेन्ट्रल बैंक रिपो भनेको के हो त्यो लेखे। रिपो भनेको के रहेछ, बैंकिङ प्रणालीमा साधारण प्रकृतिको न्यून तरलताको स्थिति देखिएमा केन्द्रीय बैंकले अल्पकालीन अवधिको तरलता प्रवाह गर्न प्रयोग गर्ने उपकरण रिपो। त्यस्तै रिभर्स रिपो के हो, बैंकिङ प्रणालीमा साधारण प्रकृतिको अधिक तरलता देखिएमा, लिक्विडिटी एक्सेस स्थिति देखिएमा बैंकिङ प्रणालीबाट केन्द्रीय बैंकले अल्पकालीन अवधिको तरलता प्रशोचन गर्ने भनेको सोच्ने, राष्ट्र बैंकतिर तान्ने
गर्ने उपकरणलाई के भन्दो रहेछ? रिभर्स। हामी के को छलफल? मुद्रा बजारका उपकरणहरूको बारेमा छलफल गर्दैछौँ। त्यस्तै अन्य उपकरण पनि छन् कि चाहिँ धितोबाट सापटी र लगानी चाहिँ अंग्रेजीमा यसको कोलेटरलाइज्ड बोरोइङ एन्ड अब्लिगेसन सीबीएलओ भन्छन् भाइ बहिनी। त्यसलाई नेपालबाट सुरक्षित सापटी तथा लगानी। अघि मैले के भने, अन्तर्ब्याङ्क कारोबारमा कुनै खालको धितो हुँदैन भनेको थिएँ नि, 7 दिन अवधिको हुन्छ। अघि पहिलो उपकरण, अब यो पनि अन्तर्ब्याङ्क हो यो, तर त्यस्तो अन्तर्ब्याङ्क जुन चाहिँ धितोको आधारमा दिन्छ र यसको मेच्युरिटी पिरियड के हुन्छ? 90 दिनको हुन्छ। यस्तो खालको सापटी लिन धितो दिनुपर्छ। धितो विभिन्न किसिमको हुन सक्छ। ट्रेजरी बिल हुन सक्छ, बन्ड हुन सक्छ, कर्जै हुन सक्छ, हैन? त धितोबाट सुरक्षित सापटी र लगानी, यसलाई के भन्छन् भने कोलेटरलाइज बोरोइङ एन्ड लेन्डिङ अब्लिगेसन, सर्टमा सीबीएलओ भन्छ। यो ब्याङ्कतिर पुगेपछि धेरै प्रयोग हुने भाषा हो। यहाँ भाइ बहिनीलाई अप्ठ्यारो हुन्छ भनेर मैले त्यो लेखिन, जस्ट फर योर नलेज। अब यस्तो उपकरणमा सापटी लिने पक्षले सापटी दिने पक्षलाई सुरक्षण उपलब्ध गराई बढीमा 90 दिनसम्मको अन्तर्ब्याङ्क कारोबार गर्छ। यो अन्तर्ब्याङ्कै हो, तर के सामान्य अन्तर्ब्याङ्कको अवधिको हुन्छ भने यो विशेष प्रकारको अन्तर्ब्याङ्कको अवधि के हुन्छ? 90 दिनको हुन्छ। र सामान्य अन्तर्ब्याङ्कमा कुनै प्रकारको धितो सुरक्षण हुँदैन भने यसमा चाहिँ के हुन्छ? धितो सुरक्षण हुन्छ। घर जग्गा हुन सक्छ, ट्रेजरी बिल हुन सक्छ, बन्ड हुन सक्छ, हैन? केन्द्रीय ब्याङ्कले आवश्यक शर्तहरू तोक्न सक्छ। यसका लागि चाहिँ आवश्यक शर्तहरू तोक्न सक्छ। केन्द्रीय ब्याङ्कबाट अनुमति लिनुपर्छ र ब्याङ्कहरूको बीचमा यो कारोबार हुन्छ। यसलाई भनियो तपाईको धितोबाट सुरक्षित सापटी तथा लगानी। भाइ बहिनी हो, मुख्य रूपमा मुद्रा बजारमा प्रयोग हुने उपकरणहरू यिनै हुन्। मुद्रा बजार भनेपछि त्यो यी चीजहरु, यसलाई के भन्छन्? मुद्रा बजारका उपकरण भन्छन्। यसको अतिरिक्त स्ट्यान्ड बाई लिक्विडिटी फेसिलिटी भन्ने पनि हुन्छ, तर त्यो कम प्रयोगमा छ। त्यस्तै डिपोजिट अक्सन भन्ने पनि हुन्छ। स्ट्यान्ड बाई लिक्विडिटी फेसिलिटी भनेको पनि रिपो जस्तै हो, तर त्यो चाहिँ के 7 दिन भन्दा बढीको पनि दिन सक्छ, हैन? रिपो पनि 10 दिन 20 दिनको पनि हुन्छ। कहिले काहीँ के भन्छ त्यसलाई? तपाईको स्ट्यान्ड बाई लिक्विडिटी फेसिलिटी भन्छ, स्थायी तरलता सुविधा, हैन? त्यस्तै डिपोजिट अक्सन भनेको चाहिँ के? यो चाहिँ रिभर्स रिपो जस्तै कि हामी यति डिपोजिट तपाईको लिदिन्छौं, कति कति रेटमा तपाई दिनुहुन्छ भनेर राष्ट्र ब्याङ्कले सोध्छ। त्यसलाई के भन्छ? डिपोजिट अक्सन भन्छ। यो पनि कहिले काहीँ प्रयोग गरिन्छ। अब अर्को टपिक हेरौं। भाइ बहिनीहरुले हिजो अस्ति पनि बतिएर नेपालमा मुद्रा बजारका समस्या के हुन्, जी बजारका समस्या के हुन्, अस्ति नै बैंकिङ हिस्ट्री पढ्ने बेला नै एकदम बौछार गरिराख्नु भयो। अब के हुन् समस्या? नेपालको मुद्रा बजारका समस्याहरू भनेर आयो भने यी समस्याहरू के समस्या रहेछ? खुला सिमाना छ नेपालमा। नेपालमा खुला सिमाना हुना साथ अलिकता ब्याज दर तलमाथि हुना साथ स्रोत साधन चाहिँ विदेशतिर जान्छ। अलिकता बढी यता ब्याज दर हुना साथ स्रोत साधन वात्तै आउँछ। अहिले बैंकहरुले भनेका छन् नि, ढाँटेका छन् बैंकहरुले। बैंकहरुले वर्षौंसम्म धेरै कम ब्याज दिए। कम ब्याज दिएपछि के हुन्छ? बोर्डर एरियाका विशेष गरी भारतीय सीमा नजिकका ठुलठुला शहरका व्यापारीहरूले रकम चाहिँ इन्डियन बैंकतिर लैजान्छ। इन्डियामा चाहिँ 9% फिक्स डिपोजिटमा दिन्छ। यहाँ तपाईले 6% दिएर कोही राख्छ? अझ कर्पोरेटलाई 1% कम भन्छ। त के हुन्छ? नेपालको भारतसँग खुला सिमाना भएको हुनाले मुद्रा बजार चाहिँ कुन प्रकारले नियमित नियन्त्रित हुनु पर्थ्यो त्यो हुन सक्दैन र त्यसको ठूलो प्रभाव पर्छ। त्यो एउटा समस्या हो। ब्याज दरमा तलमाथि हुना साथ
स्रोत भित्रिन्छ वा बाहिरिन्छ। ब्याज दर बढी भयो भने ठुलो स्रोत एकैचोटि देशभित्र आउँछ, ब्याज दर कम हुनासाथ ठुलो स्रोत बोर्डर एरियाबाट इन्डियातिर जान्छ। यो एउटा समस्या हो हैन। त्यस्तै भारतीय मुद्राको निर्बाध रूपमा प्रचलन, जेसुकै भने पनि हाम्रो देशमा अहिले पनि भारु ल्यायो भने कसैले नाइ भन्दैन। एकचोटि डिमोनिटाइज गर्यो मोदीजीले, त्यतिखेर अलि तर्सिए, किनभने नेपाली भन्दा भारूको इम्पोर्टेन्स छ हामीलाई। नेपालीले मान्नुस् न, भोलि दिल्लीमा उपचार गर्नु पर्यो भने नेपाली पैसा दिएर हुँदैन, भारू चाहिन्छ। डलर भन्दा महँगो छ भारू नेपालमा, बरु डलरको त्यति काम छैन, भारूको धेरै काम छ। किन आयात निर्यात भारूमा हुन्छ, कतिपय औषधि उपचार भारूमा हुन्छ। भाइ बहिनीहरूले इन्डियामा पढ्नु पर्यो, भारू चाहिन्छ। डलर त अस्ट्रेलिया अमेरिका युरोप गए चाहिँदैन। त भारतीय मुद्राको निर्बाध प्रयोग हुन्छ। कानुनी रूपमा जे भनिए पनि नेपालमा हालसम्म पनि डुएल करेन्सी छ। किनभने भारतीय मुद्रा दिनुभयो भने अस्वीकार कमैले गर्छ। अब काठमाडौँ अलिअलि गर्ला नि, उता विराटनगर धनगढी नेपालगञ्जतिर मजाले स्वीकार गर्छ हैन। अर्को अन्तर्राष्ट्रिय व्यापार, वैदेशिक सहायता, वैदेशिक लगानी, रेमिटान्स र पर्यटन जस्ता विदेशी मुद्रा आर्जन र खर्च गर्ने स्रोतमाथि केन्द्रीय बैंकको नियन्त्रण नहुँदा मुद्रा व्यवस्थापनको कार्य फितलो हुन पुगेको छ। किनभने अन्तर्राष्ट्रिय व्यापारमा पनि छैन। धेरै तपाईको 33 किलो सुनको कहानी सुन्नुभयो। धेरै कारोबार अवैध रूपमा हुन्छ अन्तर्राष्ट्रिय व्यापार। 33 किलो सुन आएकै हो, भन्सार पनि तिरेनन्। त्यो सुन कहाँ गयो थाहै छैन। त्यो आउनु पर्थ्यो कसरी? त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा आउनु पर्थ्यो, विमानस्थलमा, त्यहाँ भन्सार तिर्नु पर्थ्यो। केही रेट छ नि त भन्सार, त्यहाँबाट राजस्व प्राप्त हुन्थ्यो। अनि त्यो न्यू रोडका व्यापारीकोमा पुग्थ्यो, अनि व्यापारीले मलाई बेच्थ्यो 2 तोला 3 तोला, तपाईलाई बेच्थ्यो। त्यतिखेर पनि राजस्व सङ्कलन हुन्थ्यो। अब के भयो त? त्रिभुवन विमानस्थलमा भन्सार शुल्क पनि पाएन, मैले तिर्ने कर पनि पाएन, त्यो सुन पनि कहाँ गयो? त्यसले गर्दा के भयो त? अन्तर्राष्ट्रिय व्यापार जुन छ 100% लिगल चेनलबाट छैन भाइ बहिनी। रातारात डल्लपमा, ट्रकमा, लडियामा, लहडुमा छैन सामान वार पार हुन्छ। त्यो पनि के हो? हाम्रो एउटा समस्या हो। त्यसले मुद्रा बजारलाई असर गरेको छ। त्यही कारणले हामी के गर्छौँ त? भारू प्रिफर गर्छौँ। नेपाली दिएर लखनऊबाट सामान आउँदैन, त्यसैले भारू जम्मा गर्यो अनि लखनऊ गएर के गर्ने? सामान ल्याउने, रातारात ट्रकबाट भन्साल छरेर ल्याउने। यो अर्को समस्या छ। त्यस्तै रेमिटान्स पनि वैधानिक माध्यमबाट आउँदैन। वैधानिक माध्यमबाट ल्याउन के गर्नु पर्ला भनेर यहाँ भाइ बहिनीहरूले हिजोतिर क्याङ गर्दै थिए मलाई। म भन्छु कुनै दिन के गर्नु पर्ला हैन। अधिकांश रेमिटान्स वैधानिक माध्यमबाट आउँदैन भाइ बहिनी। के हुन्छ तपाईलाई जस्ट फर आइडिया, त्यो रेमिटान्सको पैसा दुबई जान्छ। दुबई किनभने त्यो फरेन करेन्सी हो नि, डलर। त्यहाँ सुन किनिन्छ, त्यो पैसाले आउनु पर्ने युएसडी हो के नेपालमा भित्रिनु पर्ने। के भित्रिन्छ त? त्यो पैसा चाहिँ रेमिटान्स कम्पनीहरूले, तिनका एजेन्टहरूले दुबई पुर्याउँछन्। दुबईमा सुन किन्छन्, सुनलाई भन्सार नतिरी नेपाल ल्याउँछन् र मौका परे इन्डिया पुर्याउँछ। त्यो आउनु पर्ने के थियो त? डलर थियो, अब आउँछ के? भारू आउँछ। त के रेमिटान्समा पनि पूर्ण रूपमा फर्मल चेनलबाट आउँदैन। त्यस्तै वैदेशिक सहायता के हुन्छ त? अधिकांश वैदेशिक सहायता एनजिओहरूले ल्याउँछ। एनजिओहरूले कुनै लेखा परीक्षण गराउँदैनन्, कुनै देशप्रति तपाईको रेस्पोन्सिबल छैन। त्यो कारणले पनि हामीलाई गाह्रो परेको छ। पर्यटन जस्ता विदेशी मुद्रा आर्जन र खर्च गर्ने स्रोतमाथि केन्द्रीय बैंकको नियन्त्रण छैन र मुद्रा व्यवस्थापनको कार्य पनि के छ? फितलो छ। यो चाहिँ नेपालको मुद्रा बजारको समस्या हो। त्यस्तै सरकारले जारी गरेको वित्त नीति र केन्द्रीय बैंकले जारी गरेको मौद्रिक नीति बीच तालमेल नहुनु। यो अहिले नै देख्दै हुनुहुन्छ नि, जुहारी अर्थमन्त्री भन्छन् मैले फोन गरेको छैन, राष्ट्र बैंकको स्रोत भन्छ अर्थमन्त्रीले फोन गर्नु। यिनीहरूको बीचमा तालमेल छैन। त्यो तालमेल नहुँदा पनि के हो? मुद्रा बजारमा विभिन्न किसिमका समस्याहरू देखिएका छन्। त्यस्तै अरु के हो? अरु पोइन्टहरू छन्। मौद्रिक उपकरणहरूको अप्रभावकारिता। एउटा त उपकरणै छैनन् मौद्रिक उपकरण। जस्तै अघि मैले भने नि, कमर्सियल पेपरको चलनै छैन, बहुत कम।
सर्टिफिकेट अफ डिपोजिट सुरु नै भएको छैन। ठिक छ। अब मौद्रिक उपकरणमा के छ त? त्यही इन्टरब्याङ्क एउटा छ, एउटा ट्रेजरी बिल छ, रिपो रिभर्स रिपो यस्तो छ। कमोडिटी मार्केटको व्यवस्थै छैन, रेगुलेटरै छैन। त मौद्रिक उपकरणहरू पनि नेपालमा त्यति छैन। त्यस्तै अमौद्रिक क्षेत्रको ठुलो उपस्थिति भनेको मौद्रिकीकरण नै नभएको बार्टर सिस्टमबाट गरिदिन्छ, मुद्रामा कन्भर्टै गर्दैन, त्यो पनि छ नेपालमा केही हदसम्म। अर्को नेपालमा मुद्रा सङ्ग्रह गर्ने प्रवृत्ति छ। हामी नेपालीको प्रवृत्ति के छ? अलि हुने खाने घर भएको मान्छे छ भने 50,000 1 लाख नभएसम्म निन्द्रै लाग्दैन, नगदै राख्छौँ हामी। ब्याङ्कको पैसाले हाम्रो भरोसा छैन। हुन्छ पनि त्यस्तै, राति मध्यरातमा बिरामी हुनुभयो, एटिएम गऱ्यो, आउट अफ फङ्सन भनेर आउँछ। अस्पतालले 50,000 डिपोजिट नदिई भर्नै गर्दैन। त्यसका लागि के छ त? हामीले बाध्य भएर थाहा भएर पनि मुद्रा सङ्ग्रह गर्नुपर्छ। तपाईँले प्लास्टिक कार्डमा भर पर्नुभयो, ब्याङ्कको भर पर्नुभयो भने तपाईँ औषधि उपचार नपाएर मर्न पनि सक्नुहुन्छ नेपालमा। त्यही कारणले के हो, बाध्य भएर नेपालीहरू के गर्छन्? मुद्रा आफैसँग राख्छन्, सङ्ग्रह गर्ने प्रवृत्ति छ। त्यस्तै मौद्रिक उपकरणहरूको दोस्रो बजारको विकास र विस्तार हुन सकेको छैन। यसको बजारै त्यति ठुलो विकसित हुन सकेको छैन। र मौद्रिक बजारमा, मुद्रा बजारमा सरकारी सुरक्षण पत्रहरूको बाहुल्यता छ, जस्तो कि ट्रेजरी बिलहरू, रिपो रिभर्स रिपो, डिपोजिट अक्सन, यस्तो मात्रै छ। कमर्सियल पेपर छैन, सर्टिफिकेट अफ डिपोजिट छैन। यस्ता जुन कर्पोरेटबाट, ब्याङ्किङ सेक्टरबाट जारी हुने उपकरणहरू छैन। अलिअलि 7 दिने डिपोजिट, 1 महिना डिपोजिट थियो, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कले अस्वस्थ प्रतिस्पर्धा भयो भनेर बन्द गरिदियो हाले। त्यो उपकरणै छैन नेपालमा। त्यस्तै निजी क्षेत्र सक्रिय नहुनु। निजी क्षेत्र पनि सकेसम्म ब्याङ्कबाटै लोन लिने, यो एडमिनिस्ट्रेटिभ हसलमा को लागोस्, व्यक्तिबाट नउठाउने, ब्याङ्कबाटै वर्किङ क्यापिटल लोन लिने। र यी पोइन्टहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो त? मुद्रा बजारका समस्याहरू भनेर आयो भने लेख्नु पर्यो भाइ बहिनी। अब म अलिकता फेरि नभ्याइएला तपाईँहरूको क्वेरीहरू लिन्छु र यहाँका कुरा नबुझी फेरि पुँजी बजारतिर फेरि उही समस्या आउँछ। त्यसैले म क्वेरीलाई सेटिस्फाई गरेर अगाडि बढ्छु। अब हेर्नुहोस्, च्याट बक्समा हामीसँग 27 वटा क्वेरी छन् भाइ बहिनी हो। म सुरुदेखिकै क्वेरी लिने प्रयास गर्छु। फेरि कोही भाइले मेरो त कहिल्यै लिदिनु भएन, मसँग दुश्मन नै छ भन्ने पनि आयो। अब म यो सबै, एउटा जीवन भाइले नमस्कार सर भन्नुभयो, थ्याङ्क यू भेरी मच, नमस्कार। अर्को साउन्ड सानो आएको छ, अलि अगाडिको हो, अहिले साउन्ड आएकै होला, साउन्ड कमी भएको छैन भन्ने मेरो आशा छ। अर्को चाहिँ नेपाल ब्याङ्कमा त छैन मनी मार्केट र क्यापिटल मार्केट, सर को भन्छ यो? रुमा नानी, रुमा आचार्य नेपाल ब्याङ्कमा पनि छ। नेपाल ब्याङ्कले पनि अन्तर ब्याङ्क कारोबार गर्छ, नेपाल ब्याङ्कले पनि ट्रेजरी बिल किन्छ, नेपाल ब्याङ्कले पनि रिपो रिभर्स रिपो किनबेच गर्छ, नेपाल ब्याङ्कमा छ। एकदम तपाईँ क्लियर हुनु होला, सरले भनेको पक्का छ भन्नुहोस्, फरक पर्दैन। नेपाल ब्याङ्कमा मनी मार्केट छ। क्यापिटल मार्केटको कुरा मैले गरेकै छैन। क्यापिटल मार्केट त हामी एकछिनपछि, अर्को ठुलो विषय छ नि। अहिले हामी के मनी मार्केटको मात्रै कुरा गर्दैछौँ है रुमा। अब अर्को तपाईँको चाहिँ सिआइटी के हो सर भनेर सोध्नुभयो, धेरै राम्रो गोपी शाहजी। सिआइटीलाई चाहिँ तपाईँको गैर ब्याङ्किङ वित्तीय संस्था भन्छ, नन ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन, नन ब्याङ्किङ फाइनान्सियल इन्स्टिट्युसन सिआइटी है। यसलाई चाहिँ गैर ब्याङ्किङ वित्तीय संस्था भनेर भन्छन् सिआइटीलाई है। अर्को क्वेरी हेरौँ, गुड फर पेमेन्ट पनि यसमा नै हो सर? हो, हुन्छ। गुड फर पेमेन्ट नोट पनि पछि, एकछिन पछि गरौँ न, मैले हामी यता एड गर्छौँ, हामी यता एड गर्छौँ। गुड फर पेमेन्ट पनि यसमा पर्छ, बिल अफ एक्सचेन्ज पर्छ, मैले भन्नै सकेँ, नोटमा पनि लेखेकै छ हो। अर्को स्क्रिन देखिएको छैन भन्दै हुन्छ, यो अलि अगाडिको कुरा हो, अहिले त देखिया होला। कविता देखिया छ? हेलो कविता, स्क्रिन देखिया छ? ओके। अर्को क्वेरी छ,
सर यो टपिक आरबिबी मा पनि छ। यस, आरबिबी मा मेन टपिक हो यो मनी मार्केट र मुद्रा बजार र पुँजी बजार। सिलेबस हेर्नु होला, 4 तह र 5 तह छ आरबिबी मा। नेपाल बैंकमा त छैन जस्तो लाग्छ, एडीबीएल मा र राष्ट्र बैंकमा है। अर्को चाहिँ क्वेरी छ, मनी इज व्हाट मनी डज। यस, त्यो डिफिनिसनमा त्यो लेख्न सक्नुहुन्छ, त्यो पनि एउटा डिफिनिसन हो। यस, यु आर राइट। सर अलि स्लो पढाउनु न प्लिज सर। सुशीला, ओके, आई विल ट्राई माई बेस्ट। हैन, अलि म बिस्तारै गरौँला, मेरो स्पिड बढी भयो होला, सरी फर द्याट। आई विल ट्राई माई बेस्ट है सुशीला। अर्को चाहिँ अंगद भाइले लेख्नुहुन्छ, इज क्यापिटल मार्केट सेफर देन मनी मार्केट? नट एट अल। दुईटैमा रिस्क छ, दुईटैमा रिटर्न छ। डिपेन्ड्स अन द प्रोडक्ट, डिपेन्ड्स अन द रिलेटेड पार्टी। कुन पार्टीले त्यो उपकरण जारी गर्यो र कस्तो खालको संस्थासँग सम्बन्धित छ र त्यो कस्तो खालको प्रोडक्ट हो। यदि ट्रेजरी बिल हो भने नो रिस्क एट, तर कमर्शियल पेपर हो भने रिस्क छ मनी मार्केटमा पनि। त्यस्तै क्यापिटल मार्केटमा गभर्नमेन्ट बन्ड हो भने केही रिस्क छैन, तर कर्पोरेट डिभेन्चर हो भने रिस्क छ भाइ। मनी मार्केट बढी रिस्की, क्यापिटल मार्केट कम, या क्यापिटल मार्केट बढी रिस्की, मनी मार्केट कम भन्ने हुँदैन अंगद भाइ। डिपेन्ड्स, कस्तो खालको उपकरण हो, कस्तो खालको संस्थाले त्यो निकालेको हो, त्यसमा भर पर्छ कुन रिस्की कुन कम रिस्की भन्नका लागि। त्यस्तै अर्को क्वेरी छ, व्हाट आर द मेन डिफरेन्स बिट्विन मनी एन्ड क्यापिटल मार्केट? अब मेन डिफरेन्स के हो त? यो छोटो अवधिको बजार हो, क्यापिटल मार्केट के हो? लामो अवधिको बजार हो। मनी मार्केटबाट वर्किङ क्यापिटलको लागि रिसोर्स कलेक्सन गरिन्छ, क्यापिटल मार्केटमा के को लागि? लङ टर्मको क्यापिटल, क्यापिटल एक्सपेन्डिचरको लागि। ठिक छ, र यसका उपकरण पनि के छन्, फरक छन्, पछि पनि आउला यो कुरा चाहिँ। यो सब मेलमा आउँछ कि सर? के भन्छ, मेलमा आउँछ। अनि एउटा उदाहरण दिन्छु मैले, एउटा तपाईलाई इन्फर्मेसन। म यो मेल भोलि बिहान तपाईको इन्स्टिट्युटलाई दिँदैछु, यो मात्र हैन, जति छ सबै उहाँले तपाईलाई मेलमा दिने सहमति भएको छ। यो सूचना हो, इन्स्टिट्युटले पनि भन्यो होला तपाईलाई है। आज म भ्याउँदिन, भोलि बिहानै इन्स्टिट्युटलाई जान्छ, भोलि दिनभरिमा तपाईहरु सबैको मेलमा आउँछ। अर्को रिपो भनेको मैले भने, सर शेयर मार्केटमा इन्ट्रेस्ट रेटले कतिको इफेक्ट पार्छ? यो बडा समसामयिक हो जनक सिंहजी। शेयर मार्केटलाई इफेक्ट गर्ने सबभन्दा मेजर फ्याक्टर इन्ट्रेस्ट रेट हो। अहिले जुन शेयर मार्केट घटिरहेको छ नि, यसको मुख्य कारण इन्ट्रेस्ट रेटको बढी हो। यसको विपरीत सम्बन्ध हुन्छ। इन्ट्रेस्ट रेट बढी भयो भने शेयर मार्केट घट्छ, इन्ट्रेस्ट रेट कम भयो भने शेयर मार्केट बढ्छ। यो युनिभर्सल रुल हो एउटा, यस्ता सयौं रुल हुन सक्छन् फेरि, त एउटा मेजर फ्याक्टर हो। यस जनक सिंहजी, कि तपाईको शेयर मार्केट र इन्ट्रेस्ट रेटको विपरीत सम्बन्ध छ। शेयर इन्ट्रेस्ट रेट बढ्यो भने शेयर मार्केट घट्छ, इन्ट्रेस्ट रेट घट्यो भने शेयर मार्केट बढ्छ। यो तपाईलाई इन्टरभ्यूहरुमा सोधिन पनि सक्छ, राम्रो क्वेशन हो यो। त्यस्तै अर्को, ट्रेजरी बिलमा बैंकले किन लगानी गर्छ, के फाइदा हुन्छ? अब दुईटा फाइदा, एउटा त आफूसँग भएको एक्स्ट्रा पैसा केही न केही रकम केही न केही ब्याज प्राप्त गर्छ, एउटा फाइदा हैन। अर्को मेजर चाहिँ ट्रेजरी बिल चाहिँ एसएलआर प्रयोग गर्न, एसएलआर को रूपमा राख्नु पर्छ, स्ट्याट्युटरी लिक्विडिटी रेशियो। एसएलआर र सीआरआर के हुन्, यो कस्तो हुन् भन्ने पछिल्लो एउटा क्लासमा आउँछ डिटेलमा। जसरी आज हामी पुँजी बजार र शेयर बजारको बारेमा कुरा गर्दैछौँ, पुँजी बजार र मनी मार्केट र शेयरमा क्यापिटल मार्केट, त्यसैगरी सीआरआर र एसएलआर भनेको के हो डिटेलमा डिस्कसन हुन्छ। त के हो, दुईटा उद्देश्य छन्। एउटा आफूसँग रहेको अधिक तरलताबाट छोटो अवधिमा नाफा कमाउने एउटा उद्देश्य, अर्को उद्देश्य के हो तपाईको एसएलआर को लागि प्रयोग गर्ने। यी दुईटा ट्रेजरी बिलका प्रमुख उद्देश्य हो, प्रमुख फाइदा भने तिनै हो। कमर्शियल पेपर भनेको के हो,
कमर्सियल पेपर भनेको ठुलठुला प्रतिष्ठित कम्पनीहरूले आफ्नो चालु पुँजी प्रयोजनको लागि 1 वर्ष अवधिको रकम उठाउन प्रयोग गरिने वित्तीय साधन। यो साधनबाट बैंकको कर्जा भन्दा कम दरमा तपाईको चाहिँ स्रोत संकलन गर्न सकिन्छ। यस नोट पनि दिएकै छ हैन। सर ट्रेजरी बिल शेयर जस्तै हो, यो को लेख्नुहुन्छ? आरबीबी सबै सरी। ट्रेजरी बिल र शेयर धेरै फरक चीज हुन् भाइ बहिनी हो। ट्रेजरी बिल र शेयर एउटै कुरा कुनै हालतमा होइन। अब यसको व्याख्या गर्न त मैले तपाईलाई फेरि 10+2 पढाउनु पर्छ। अहिले यो क्लासमा म भन्न सक्दिनँ भाइ बहिनी, आई एम एक्सट्रिमली सरी। तर यति म भन्छु कि ट्रेजरी बिल र शेयर भनेको एउटै होइन, यसमा धेरै ठुलो फरक छ। त्यस्तै मैले सबै एन्सर पाइसके है सर, थ्याङ्क यू। कसले भन्नुहुन्छ? सुशीला, ओके ओके, थ्याङ्क यू भेरी मच। अर्को चाहिँ बिट भनेको के हो? बिट भनेको बिड हो, बिट होइन, बीआईडी, बिड हो। बिड भनेको बिहान पनि मैले भनेको थिएँ, बिड गर्ने, कति मूल्यमा किन्छु कति मूल्यमा बेच्छु भनेर भन्ने कुरा बिड गर्ने हो। तरलता के हो? बैंक तथा वित्तीय संस्थालाई आवश्यक पर्ने तरलता के हो? अब बैंक तथा वित्तीय संस्थालाई त तरलता त उसको जीवनै हो। अब तरलता किन आवश्यक पर्यो भन्न खोज्नु भयो होला तपाईले। धेरैवटा कारणले पर्छ। एउटा दैनिक कारोबार चलाउन पर्छ, सीआरआर एसएलआर मेन्टेन गर्न पर्छ, कर्जा लगानी गर्न तरलता चाहिन्छ, व्यापार गर्ने तरलताबाट हो बैंक तथा वित्तीय संस्था। त्यस्तै सीआरआर को लागि चाहिन्छ, भुक्तानीको लागि चाहिन्छ, डिपोजिटमा भुक्तानी गर्नलाई चाहिन्छ, कर्जा प्रवाह गर्न तरलता चाहिन्छ, सीआरआर एसएलआर मेन्टेन गर्न तरलता चाहिन्छ। किनभने बैंकको बिजनेसै के छ? तरलतामा आधारित छ। अर्को हेरौँ, रिपो रिभर्स रिपोको मेच्युरिटी कति हुन्छ? भेरी गुड। सामान्यतया यो 7 दिनदेखि लिएर 1 महिनासम्म, यो सर्ट टर्मको 2 हप्ता 3 हप्ताको पनि, 3 हप्ताको भने 1 महिनाको भने 4 हप्ताको पनि हुन्छ। जनरली यो कहिलेकाहीँ 10 दिनको पनि हुन्छ। भनेको मतलब 1 महिना भित्रको हुन्छ। 1 महिना भन्दा बढीको रिपो रिभर्स रिपो देखिँदैन। सर रिपोबाट एनआरबीले बैंक दिएको रकमलाई, यो रमेश भाइले सोध्नुहुन्छ, रिपोबाट एनआरबीले बैंकलाई दिएको रकमलाई पुनर्कर्जा भन्न मिल्छ? कुनै हालतमा भन्न मिल्दैन। पुनर्कर्जा र यो धेरै ठुलो फरक छ। पुनर्कर्जा के हो हामीले निकै लामो व्याख्या गरिसकेका छौं। म्युचुअल फन्ड कुन बजार हो? बजारको उपकरण हो भाइ बहिनी हो। म्युचुअल फन्ड चाहिँ पुँजी बजारको उपकरण हो। यसका दुईटा बजार छन्, प्राइमरी र सेकेन्डरी। यो मनी मार्केटको होइन है, पुँजी बजारको उपकरण हो। यो चाहिँ शेयर बन्डहरुमा लगानी गर्छ। म्युचुअल फन्ड नै तपाईको कोर्समा छैन। नेपालको आर्थिक विकासमा देखिएका समस्याहरू लेखी समस्या समाधान कसरी गर्न सकिन्छ यसको एन्सर लेखिदिनु। यो म लेख्दिन सीता बहिनी, यो मेरो होइन, यो अर्थशास्त्रबाट आएको क्वेशन हो, बैंकिङको क्वेशन होइन। अर्थशास्त्रको पढ्ने बेला तपाई त्यहाँको नोट हेर्नुस्, त्यहाँ अवश्य यसको तपाई उत्तर पाउनुहुन्छ। नेपालको आर्थिक विकासमा बैंक तथा वित्तीय संस्थाको भूमिका भन्नुभयो भने यस, तपाईलाई हामीले डिस्कस गरिसकेका छौं। तर नेपालको आर्थिक विकासमा देखिएका समस्याहरू भन्ने कुरा यो अर्थशास्त्रबाट आएको छ। बजारका चुनौती भन्नेकै समस्याहरू जुन कि एक्सटर्नल इन्भाइरोमेन्टबाट आउँछन्, जुन समस्याहरूमा पोइन्ट छन् नि, एक्सटर्नल इन्भाइरोमेन्टबाट आए जति समस्या चाहिँ के हुन्? चुनौतीहरू हुन्। गीताले राम्रो क्वेशन सोध्नुभयो। यो अर्को चाहिँ वर्तमान समयमा क्यापिटल मार्केटका च्यालेन्ज। अहिले क्यापिटल मार्केट हामीले पढेकै छैनौं कविता।
क्यापिटल मार्केट पढ्छौँ, अब सायद भोलि बिहान पढ्छौँ, त्यतिखेर म डिटेलमा तपाईहरुलाई क्यापिटल मार्केटको कुरा गरिहाल्छु। क्यापिटल मार्केटको इन्स्ट्रुमेन्ट म्युचुअल फन्ड हो होइन, भोलि कुरा गरौँला यो बारेमा। कमर्सियल पेपरको भनिदिनु न सर। ओके, कमर्सियल पेपर भनेको चाहिँ ठुलठुला कम्पनीहरूले आफूलाई चाहिने चालु पुँजी सङ्कलन गर्न प्रयोग गर्ने वित्तीय साधन हो। कमर्सियल पेपर भनेको नोटमा पनि एकदम बुझिने गरी नै लेखिएको छ। बजेट होलिडे भनेको के हो यो म अहिले भन्दिनँ, मलाई थाहा छ, म डिटेलमा भन्न सक्छु। यो तपाईको अहिलेको सान्दर्भिक विषय होइन। सर आज कुनै अरु न्यू टपिक हुन्छ कि हुँदैन? हुँदैन, अब छैन समय। न्यू टपिक सुरु गरे भने त्यो भ्याइँदैन, अत्कल्चो हुन्छ, यसमै डिस्कस म गर्दैछु। हुँदैन भने लिभ हुनु पर्यो, अप टु यु। तो बहादुर बाबु तपाईलाई अर्जेन्ट छ भने यु क्यान लिभ। अर्को चाहिँ सबैभन्दा सुरक्षित लगानी कुनलाई भनिन्छ? हो, भेरी गुड, यो आएकै क्वेसन होला राष्ट्र ब्याङ्कतिर। ट्रेजरी बिल, स्टक्स, कर्पोरेट बन्ड, गभर्नमेन्ट बन्ड, कुन होला? ट्रेजरी बिल हो सबैभन्दा सुरक्षित। र दुईटा अप्सन छ भने गभर्नमेन्ट बन्ड पनि हो। यदि एउटै अप्सन छ भने ट्रेजरी बिल हो, दुईटा अप्सन छ भने गभर्नमेन्ट बन्ड हो। किन? ट्रेजरी बिल चाहिँ गभर्नमेन्टले जारी गरेको हुन्छ। यदि देशै रहेन भने मात्र यो पैसा फिर्ता हुँदैन, तर शेयरहरू चाहिँ त्यो कम्पनी बन्द भयो भने तपाईले पैसा पाउनुहुन्न। त्यस्तै बन्डहरूमा पनि के हो, कम्पनी बन्द भयो, कम्पनी डिफल्ट गर्यो भने तपाईँ पाउनुहुन्न। सबैभन्दा सुरक्षित ट्रेजरी बिल, त्यसपछि गभर्नमेन्ट बन्ड हो। यदि तपाईसँग एउटै अप्सन छ भने उत्तर के हो? ट्रेजरी बिल हो। दुईटा अप्सन बोथ 1 and 4 भन्यो भने बोथ हो। फेरि गभर्नमेन्ट बन्ड पनि के हो? सबैभन्दा सुरक्षित हो। किनभने देश रउन्जेल, सरकार रउन्जेल, गभर्नमेन्ट बन्डमा लगानी गरेको पैसा तलमाथि हुँदैन। अब देशै बन्द भयो, देशै अर्कोले खाइदियो भने त ट्रेजरी बिल पनि गयो, बन्ड पनि गयो। तर जुन दिनसम्म देश रहन्छ तपाईको पैसा सुरक्षित हुन्छ। तर स्टक भनेको त्यो कम्पनी बन्द भयो भने गयो तपाईको। जस्तै भक्तपुर इटा टाइल कारखाना भन्नेका शेयर अहिले पनि कति मान्छेसँग बोकेर बसेका छन्, त्यो कम्पनी नै छैन। ठीक छ, यो चाहिँ सोधिएकै क्वेसन हो जस्तो लाग्छ। दिपेन्द्र भाइले सोध्यो, कुनै जाँचमा सोधेको छ। म अगाडिका शेयर सबै स्लाइडहरू सबै देखाउँछु भाइ बहिनी हो। अब टाइप्स अफ मनी पछि कुरा गरौँला। यो चाहिँ तपाईको एउटा नोटै छ मसँग, एउटा सब टपिक छ, त्यसमा हामी कुरा गरौँला टाइप्स अफ मनीको है। यो पनि इकोनोमिक्सको हो, मोनेटरी इकोनोमिक्सको, तर कहिलेकाहीँ बैंकिङमा सोधेको हुनाले पहिलो योभन्दा अगाडिका सेसनहरूका भाइ बहिनीको क्वेरी अन्तर्गत मैले त्यसको नोट बनाएको छु। तपाईलाई म 5-10 मिनेटको यसको क्लासै लिन्छु भाइ बहिनी हो, नअत्तिनुहोस्। एनआरबी थर्ड लेभलको लागि चाहिँ अत्यन्त सीमित छ बैंकिङको। यो चाहिँ बढी मात्रामा आरबीबी र तपाईको कृषि विकास बैंकलाई धेरै फोकस गरेको छ। सबभन्दा बढी कृषि विकास बैंकमा छ। एनबीएल थर्ड को त 2-3 वटा टपिक मात्रै छ बैंकिङ अन्तर्गत, त्यो कुनै ठाउँमा आउँछ भाइ बहिनी। अर्को एकपटक डिपोजिट मार्केटको भनिदिनु भनिराख्नुभएछ। डिपोजिट सर्टिफिकेटको। डिपोजिट सर्टिफिकेट भनेको बैंक तथा वित्तीय संस्थाले जारी गर्ने उपकरण हो। यसमा निश्चित ब्याज दर दिन्छ। यो मुद्दती खाता जस्तै हो, तर मुद्दती खाता होइन। मुद्दती खाता खोल्नका लागि ग्राहकले अनुरोध गर्छन् भने सर्टिफिकेट अफ डिपोजिटको लागि बैंकले अनुरोध गर्छ र यो सर्टिफिकेट अफ डिपोजिट चाहिँ विनिमय पत्र हो। यसलाई दोस्रो बजारमा पनि खरिद बिक्री गर्न सकिन्छ। निर्मला बहिनी, डिपोजिट अफ सर्टिफिकेट अफ डिपोजिटको मैले परिभाषा र केही फिचरहरू भने। त्यस्तै गरी सर यो एडीबीएल 4 ले पढ्नुपर्छ भाइ बहिनी। निरञ्जन सुनार, यस, मुद्रा बजार र पुँजी बजार तपाईकोमा छ।
कन्टेम्पोरेरी इस्यु अफ बैंक एन्ड फाइनान्सियल इन्स्टिट्युसन इन नेपाल को भनिदिनु भनेर प्रकाश थापाजीले भन्नुभयो। अहिले यो भ्याइँदैन भाइ बहिनी, 8-10 पोइन्टहरू छ। म कुनै बेला मौका मिलाएर यसको भनौँला है प्रकाश भाइ, 8-10 वटा पोइन्ट भन्नुपर्छ यसलाई। एउटा पोइन्ट कोभिड पनि हो। निजी क्षेत्र सक्रिय नहुनु कसरी हो? यो चाहिँ मनी मार्केटमा निजी क्षेत्र सक्रिय छैन कि। निजी क्षेत्रले चाहिँ सर्टिफिकेट अफ डिपोजिट जस्ता उपकरण प्रयोगमै ल्याएन कि नेपालमा। बरु बैंकको ब्याज तिरेर कर्जा लिन मन परायो। मनी मार्केटका उपकरण प्रयोग गरेर छोटो समयको कर्जा उठाउन चाहेन बैंक तथा वित्तीय संस्थाले। त्यसै कारणले उनीहरू सक्रिय भएनन् भनेको। प्रयोगै गर्दिएन, कमर्सियल पेपर इस्यु नै गर्दिएन। त्यसको पनि कारण छ भाइ बहिनी। अब यो भनिराख्नु पर्ने त होइन, किनभने जो ठुल्ठुला कर्पोरेट छन् नि उनलाई बैंकले सामान्य व्यवसायलाई भन्दा अत्यन्त थोरै ब्याजमा कर्जा दिन्छन् कि। तपाईँ हामी सामान्य व्यक्ति गयौँ भने 11% ब्याज भन्छ भने ठुलो ज्योति ग्रुप, चौधरी ग्रुप, विशाल ग्रुप गयो भने उसलाई त्यही कर्जा 8% दिन्छ। त्यही कारण अब तपाईँ हामी जस्तो सामान्य मान्छेले कमर्सियल पेपर इस्यु गर्यो भने बिक्दैन। जुन ठुल्ठुला कम्पनीले इस्यु गर्दा बिक्थ्यो उनीहरूलाई बैंकहरूले अत्यन्त कम ब्याज दरमा कर्जा दिन्छन्। त्यसको कारण त्यो हो। त्यसै कारणले भनेको निजी क्षेत्र चाहिँ सक्रिय नभएको कारणले मनी मार्केट विकास हुन सकेन भनेर। त्यस्तै अर्को छ, म स्लाइड सबैको देखाउँछु भाइ बहिनी, कसैले स्लाइड देखाइदिनु भनिरहनुहुन्छ। करेन्ट स्टाटस अफ मनी मार्केट इन नेपाल, राम्रो कुरा हो। निलम थापा बहिनीले लेख्नुभयो। अब यो आयो भने के लेख्ने त? मनी मार्केटमा कुन कुन पार्टी संलग्न छन् एउटा कुरा, मनी मार्केटका कुन कुन उपकरणहरू प्रयोगमा छन् दोस्रो कुरा, मनी मार्केटमा कति रकमको कारोबार हुन्छ तेस्रो कुरा। 3वटा कुरा लेख्नुपर्छ। करेन्ट स्ट्याटस अफ मनी मार्केट भन्यो भने मनी मार्केटमा संलग्न हुने पक्षहरू को छन्? नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्थाहरू। ठिक। अनि त्यस अन्तर्गत उपकरणहरू के छन् त? नेपालमा मात्रै। यी भनेका त सबै विदेशतिरका पनि हुन्। के छन् नेपालकामा? ट्रेजरी बिल छ, तपाईको चाहिँ रिपो छ, रिभर्स रिपो छ, टु सम एक्सटेन्ट कमर्सियल पेपर छ, सर्टिफिकेट अफ डिपोजिट छ। यी चीज छन्। अर्को लेख्नुपर्ने के थियो भन्दा ट्रेजरी बिल कतिको कारोबार हुन्छ वर्षभरिमा, रिपो रिभर्स कति, रिभर्स रिपो कतिको कारोबार हुन्छ रकममा, यो लेख्नुपर्छ। तर कमर्सियल पेपर कति हुन्छ त्यो तपाईँ डाटा पाउनुहुन्न नेपालमा। डाटा पाउनु पनि गाह्रो छ। त यो स्ट्याटस भन्यो भने के भन्नु पर्दो रहेछ त? को इन्भल्भ हुन्छ? राष्ट्र बैंक हुन्छ, कर्पोरेट हुन्छन्, बैंक तथा वित्तीय संस्था हुन्छन् हो मनी मार्केटमा। यसका उपकरण के छन् त भन्दा मोस्टली ट्रेजरी बिल छ, रिपो छ, रिभर्स रिपो छ नेपालमा हैन। त्यस्तै गरी केही हदसम्म तपाईको कमर्सियल पेपर छ, सर्टिफिकेट अफ डिपोजिट नेपालमा छैन। र दोस्रो बजारमा धेरै कम प्रोडक्टहरुको तपाईको बिक्री वितरण हुन्छ। ट्रेजरी बिल त हुन्छ तर बिक्री वितरण भएको देखिँदैन। लिस्टेड हुन्छ तर बिक्री वितरण हुँदैन। यी कुरा लेख्नुपर्छ। र यसमा अर्को लेख्नुपर्ने कुरा चाहिँ डाटा हो यो क्वेशनमा, कि ट्रेजरी बिल वर्षभरिमा कतिको किनबेच हुन्छ, रिभर्स रिपो कतिको इस्यु भयो हैन। यी कुरा पनि सकेदेखि लेख्ने र यसको डाटा तपाई नेपाल राष्ट्र बैंकको वेबसाइटमा पाउन सक्नुहुन्छ, करेन्ट डाटा। ठीक छ। तपाईको जहाँसम्ममा चाहिँ गत वर्ष असार मसान्तको डाटा प्राप्त भयो भने त्यो लेख्दा पनि हुन्छ। यो चाहिँ निलम बहिनीको मैले उत्तर भने। सीआईटी भनेको के हो? यसलाई सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, नागरिक लगानी कोष भन्ने बानेश्वरमा तपाईले देख्नुभयो होला। तपाईको कोही रिलेटिभ जागिरे हुनुहुन्छ भने त्यहाँ मासिक रूपमा रकम जम्मा गर्छ।
त्यसलाई नेपालीमा नागरिक लगानी कोष भन्छ। यो गैर ब्याङ्किङ वित्तीय संस्था हो। सुनिल भाइ, अर्को रिपो रिभर्स रिपो मैले भने मुद्रा बजारको घटकहरू के हुन्? ल गजब छ। यो घटक भनेको चाहिँ के होला त? घटकहरू मुद्रा बजारको घटक भनेको मुद्रा बजारमा भाग लिने पार्टीहरू। यो घटक भन्ने क्वेसन यो उबाट आयो। यो अत्यन्त झर्रो शब्द छ। घटकहरू के हुन् त? राष्ट्र ब्याङ्क हो, ब्याङ्क तथा वित्तीय संस्था हुन्, गैर ब्याङ्किङ वित्तीय संस्था हुन्, कर्पोरेट हुन्, यिनीहरू के हुन्? घटक हुन्। पार्टीज इन्भल्भ इन मनी मार्केट अङ्ग्रेजीमा, हैन? घटक भने गजबको यो गर्नु। सायद यो कुनै जाँचमा कुनै नेपाल ब्याङ्कतिर आएछ कि जस्तो पनि लाग्छ। नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कमा गजबको टिपिकल क्वेसन यो वर्ड छ भाइ रघुनन्दन चौधरी बाबु। अर्को चाहिँ डिस्क्राइब डिफरेन्ट फर्म अफ मनी विथ एक्जाम्पल। यसको म पछि क्लास लिन्छु भने नि, हैन? दुई खालका मेनली हुन्छन्। अर्को डिफिनिसन पनि छ, एउटा क्लासै लिन्छु म यसको। यस, ब्याङ्किङ क्लासको मेल म भोलि बिहान तपाईँको इन्स्टिट्युटलाई पठाइदिन्छु, उहाँले दिन्छु भन्नुभएछ कि। त्यसपछि तपाईँलाई सजिलो पनि हुन्छ, हेरेर आउन सकिन्छ। म स्लाइड देखाउँछु। ल, लगभग धेरै कुराहरू मैले भनेको छु र यो मुद्रा बजारका कैयौं कुरा भोलि पुँजी बजारमा पनि दोहोरिन्छन् भाइ बहिनी हो। तपाईहरु नआत्तिनुस्, भोलिको सेसनमा पनि यी कुराहरू केही न केही रूपमा हाम्रो आउँछन्। मैले यहाँ देखे जति सम्भव भए जति धेरैवटा क्वेरीको उत्तर दिने प्रयास गरेँ। बाँकी केही रह्यो भने केही एक दुईवटा क्वेरी जवाफ दिनुपर्ने खालका छन्, त्यसको फेरि पनि म भोलि क्यापिटल मार्केट पढाउने क्रममा पनि यी कुरा आउँछन्, त्यहाँ पनि डिस्कस गरौँला। ल, आजलाई मैले यो यति गरेँ। अब म स्लाइड देखाउँछु एकछिन। भाइ बहिनीले स्लाइड देखाइदिनु पर्यो सुरुदेखिको भनिराख्नु भएको छ धेरैजनाले। म स्लाइड देखाउँदैछु। हामीले आज मुद्रा तथा पुँजी बजार भन्ने शीर्षक सुरु गर्यौं र मुद्रा बजारको मात्रै कुरा गर्यौं। पुँजी बजारको अझै बाँकी नै छ। भोलिको पुरै सेसन बिहानको पुँजी बजारमा केन्द्रित हुन्छ है। र त्यसमा मैले मुद्रा के हो भनेर पनि सामान्य हजुरहरूलाई परिचय दिने प्रयास गरेँ। मुद्राको किन आवश्यकता पर्दो रहेछ त्यसको पनि गरेँ। मुद्रा बजारका के बजारहरू छन् वित्तीय बजार अन्तर्गत त्यो कुरा मैले भने। एउटा पुँजी बजार, मुद्रा बजार, विदेशी विनिमय बजार र वस्तु बजारको संयुक्त रूपलाई के भन्छन्? वित्तीय बजार, फाइनान्शियल मार्केट भन्छन्। त्यस्तै वित्तीय बजार भनेको के हो मैले अलिकता डिफिनिसन दिएँ। यसको धेरै ठुलो डिस्कस भोलि हुन्छ, किनभने क्यापिटल मार्केटको अझै बाँकी नै छ। वित्तीय बजार अन्तर्गतको मनी मार्केटको मात्रै हामीले कुरा गरेका छौँ। त्यसपछि मुद्रा बजारमा हामी गयौँ। मुद्रा बजारको डिफिनिसन तीनवटा चारवटा पोइन्टहरुमा डिफिनिसनहरु एकदम अनि सामान्य डिफिनिसनदेखि अत्यन्त स्ट्यान्डर्ड डिफिनिसनहरु हामीले गर्यौं। त्यस्तै मुद्रा बजारका विशेषताहरुको हामीले छोटकरीमा वर्णन गर्यौं भाइ बहिनी हो, 5-7 वटा पोइन्ट। त्यसैगरी मुद्रा बजारमा संलग्न पक्षहरुको हामीले डिस्कस गर्यौं। केन्द्रीय बैंक, वाणिज्य बैंक, औद्योगिक तथा संस्था र मैले व्यक्तिको पनि कुरा गरेका थिएँ मुद्रा बजारमा संलग्न पक्षहरु। त्यसपछि मुद्रा बजारका उपकरणहरुको एउटा चित्र देखाएँ। यसै एउटै स्लाइडमा हेर्नुभयो भने सबै याद हुन सजिलो हुन्छ भनेर यो राखिदिएको हो मैले। र यिनीहरुको व्याख्या फेरि अरु स्लाइडहरुमा गरेँ। के गरेँ? मुद्रा बजारका उपकरणहरुमा हामीले आज डिस्कस गरेका उपकरणहरुमा अन्तरब्याङ्क सापटीको हामीले कुरा गर्यौं।
ट्रेजरी बिलको कुरा गऱ्यौँ, अन्तर्ब्याङ्क सापटी, प्रमाणपत्रको कुरा गऱ्यौँ, हामीले बिल अफ एक्सचेन्जको व्याख्या गरेँ मैले। त्यस्तै गरी तपाईहरुलाई रिपो एग्रिमेन्ट भनेको के हो, कमर्सियल रिपो भनेको के हो, सेन्ट्रल बैंक रिपो र रिभर्स रिपो भनेको के हो त्यसको व्याख्या गऱ्यौँ। त्यहाँ त्यो कहिले प्रयोग हुन्छ, कस्तो अवस्थामा प्रयोग हुन्छ त्यो कुरा गऱ्यौँ। त्यस्तै अर्को चाहिँ धितोबाट सुरक्षित सापटी तथा लगानी अन्तिम उपकरणको रूपमा यसलाई हामीले डिस्कस गऱ्यौँ। त्यस्तै नेपालमा मुद्रा बजारका के समस्या छन् भनेर क्वेसन सोधिन्छ कहिलेकाहीँ, समस्याहरूको बारेमा हामीले कुरा गऱ्यौँ र तपाईका धेरैवटा क्वेरीहरूको मैले जवाफ दिएँ। यसरी चाहिँ हामीले गऱ्यौँ। आज पुँजी बजार मैले सुरु गरिन, भोलि हामी बिहान पुँजी बजारको जसरी अहिले मुद्रा बजारको कुरा गऱ्यौँ त्यसै गरी भोलि पुँजी बजारको कुरा गर्छौँ। तपाईहरुलाई धेरै धेरै धन्यवाद, धैर्यता साथ क्लास लिनुभयो। थ्याङ्क यू भेरी मच। म अब क्लास स्टप गर्दैछु। हेलो वेब, हेलो। Recording stopped. हजुर सर। ल सकियो है आजलाई, भोलि बिहान म पढाउँछु फेरि। आजलाई सकियो सर? हजुर हजुर। ए हुन्छ सर, हुन्छ। थ्याङ्क यू सर। ल थ्याङ्क यू। ल साथीहरू अब बिहान 7 बजे जोइन गर्नु होला है। आइडी पासवर्ड हो, तपाईको कन्टिन्यू क्लास हुन्छ है ब्याङ्किङको। ल गुड नाइट एभ्रिवान। सकियो त।